नमस्कार सम्पूर्ण साथीहरूलाई। म विष्णु प्रसाद ढकाल, सहायक अनुसन्धान अधिकृत वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र काठमाडौँमा कार्यरत छु र आज मैले हजुरहरूको लागि नेपालमा वन विकासको क्रम अर्थात् दोस्रो भाग अर्थात् सङ्घीय संरचनाहरू अर्थात् केन्द्रीय निकायहरूमा कुन कुन संरचनाहरू छन्, वन तथा वातावरण मन्त्रालय र यसका मातहतका निकायहरूको विकास क्रम र यी संस्थाहरूले वन क्षेत्रमा के कामहरू गर्छन् र यसको चाहिँ संगठन संरचना कस्तो छ भन्ने विषयमा यहाँहरूको लागि भिडियो लिएर आएको छु। यो च्यानल मेरो च्यानललाई मन पराइदिनु होस् र यस च्यानललाई चाहिँ लाइक, सब्स्क्राइब र सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। र यो विषयवस्तु चाहिँ हाम्रो वनरक्षकको परीक्षा दिइरहनु हुने परीक्षार्थीहरूका साथै रेन्जरहरूको परीक्षा दिनुहुने र वन विज्ञान अध्ययन संस्थानमा बिएससी र एमएससी पढ्ने साथीहरूलाई समेत उपयोगी हुने अनुमान मैले लगाएको छु। र म आज यो सङ्घीय वन सङ्गठनको संरचनाका बारेमा केही कुरा राख्न गइरहेको छु। सर्वप्रथम म वन तथा वातावरण मन्त्रालयको बारेमा, यसको स्थापना कालदेखिबाट यसले चाहिँ यसका उद्देश्यहरू के छन्, यसले के मुख्य रूपमा के कामहरू गर्दछन् र यसको स्थापना कालदेखिबाट लिएर हाल चाहिँ यसको संरचनामा चाहिँ को रहने व्यवस्था छ र यसको सङ्गठन तालिका कस्तो छ यो रहेको छ र यसको मातहतको विभागहरूको चाहिँ छोटकरी रूपमा चाहिँ यसको विकास क्रम, यसका उद्देश्यहरू र यो विभाग अन्तर्गत रहेका कार्यालयहरू र यिनीहरूको सङ्गठनका बारेमा हजुरहरूलाई विस्तृत रूपमा यसमा बताउने प्रयास गरेको छु। र यसमा केही यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र केही कुराहरू भएमा यस कमेन्ट मार्फत सोधिदिनु हुन म अनुरोध गर्दछु। म अब वन तथा वातावरण मन्त्रालयको बारेमा चाहिँ विस्तृत रूपमा यस भिडियोमा हजुरहरूका लागि बताउन गइरहेको छु। र यसको उद्देश्य के छ भन्दाखेरि, मूल उद्देश्य चाहिँ वन तथा वातावरण मन्त्रालयको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि वन तथा जलाधार क्षेत्रको दिगो विकास गर्ने। दिगो विकास भन्नाले के हो त भन्दाखेरि यो चाहिँ सस्टेनेबल, अङ्ग्रेजीमा भन्दाखेरि हामी सस्टेनेबल डेभलपमेन्ट भन्ने कुरा बुझ्छौँ। र दिगो विकासको कुराहरूलाई हेर्दाखेरि चाहिँ हामीले सामाजिक, आर्थिक र वातावरणीय पक्षलाई चाहिँ खलल नपुग्ने गरी तीनवटाको सम्मिश्रण गरेर एउटा विकास गर्ने क्रियाकलापलाई चाहिँ हामी दिगो विकास भन्छौँ। र यो दिगो विकासका लागि जनसहभागितामूलक अर्को के भन्दाखेरि जनसहभागिता चाहिँ जनाउने, जनताहरूको सहभागिता जनाएर है पद्धति अपनाए यसको व्यवस्थापन गर्ने र वनस्पति, जडीबुटी, भू तथा जलाधार र जैविक विविधताको संरक्षणका साथै वन उद्यमहरूको विकासद्वारा रोजगारीका अवसरहरू सिर्जना गरे। वन उद्यमहरू विभिन्न वनसँग सम्बन्धित उद्योगहरू, विभिन्न उद्योगहरू हुन सक्छन्, जस्तै कागज उद्योगहरू हुन सक्छ, वनका जस्ता लोक्ताहरूबाट बन्ने नेपाली कागज उद्योगहरू हुन सक्छ। त्यस्तै अब प्लाइवुड इन्डस्ट्रीहरू हुन सक्छ विभिन्न किसिमको, जस्तो चाहिँ हाम्रो उसमा उतिस जस्ता काठहरूबाट बन्ने त्यो प्लाइवुड उद्योगहरू हुनसक्छ। अनि त्यसपछि अर्को जडीबुटीका विभिन्न उद्योगहरू हुन सक्छन्। यस्ता उद्योगहरू स्थापना गरेर वन उद्यमहरू यसरी सिर्जना गरेर त्योबाट चाहिँ रोजगारीको अवसरहरू वृद्धि गरी त्यो रोजगारीको मार्फत गरिबी न्यूनीकरण गर्ने राष्ट्रिय उद्देश्यमा सघाउ पुर्याउनु चाहिँ वन क्षेत्रको मुख्य उद्देश्य चाहिँ के रहेको छ। यसरी चाहिँ यो गरिबी निवारणमा पुर्याउने र समृद्धिलाई को कायम गर्ने भन्ने चाहिँ यसको चाहिँ के छ भन्दा समृद्धि, वन मार्फत समृद्धि लिएर आउने चाहिँ मुख्य उद्देश्य रहेको छ। र यसका विशिष्ट उद्देश्यहरू के छन् भन्दाखेरि वन सम्पदाको संरक्षण गर्ने, एउटा त संरक्षण गर्ने, त्यसलाई अर्को व्यवस्थापन गर्ने, त्यो वनलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ व्यवस्थापन गर्ने होइन। अनि अर्को चाहिँ उपयोग पनि गर्नु पर्यो। त्यसको चाहिँ उपयोग गरिएन भने त्यसको कुनै काम हुँदैन। उपयोग गरी सर्वसाधारण जनता र वन पैदावारमा आधारित उद्योग तथा व्यवसायका लागि समेत आवश्यक पर्ने वन पैदावारहरूको नियमित आपूर्तिको व्यवस्था मिलाउने भन्छ। नियमित रूपमा दिगो रूपमा चाहिँ त्यो वन पैदावारहरू आपूर्ति होस्, अहिलेको जनताले पनि प्रयोग गरून् र भविष्यमा का सन्ततिलाई पनि त्यो चाहिँ उपयोग गर्न पाउने व्यवस्था मिलाउने भन्ने कुरा छ। अर्को जनसाधारणमा वातावरणीय शुद्धताको चेतना बढाई भौतिक विकास सम्बन्धी क्रियाकलापहरूद्वारा वातावरणमा पर्न जाने प्रतिकूल असरहरू पर्न नदिन एवं प्रकृति संरक्षण गरी वन्यजन्तु र वनस्पतिको संरक्षण गर्ने चाहिँ यसले मुख्य उद्देश्य लिएको छ, जसका लागि विभिन्न संरक्षित क्षेत्रहरू र संरक्षित वन संरक्षण क्षेत्रहरू यस्ता स्थापना भएका छन्। र जडीबुटी लगायत अन्य वन पैदावारको आधुनिक खेती विस्तार विकास तथा विस्तार गरी स्थानीय रोजगारी एवं आय आर्जनका
अवसरहरू सिर्जना गर्ने, जडीबुटीहरूलाई चाहिँ स्थानीय स्तरमा त्यसलाई चाहिँ डोमेस्टिकेसन गर्ने, त्यसको आधुनिक खेती विकासहरू जस्तो वनस्पति कार्यालयहरूले यस्ता किसिमको कामहरू गरिरहेका हुन्छन्, त्यसलाई विस्तार पनि गर्ने र यसोबाट चाहिँ स्थानीय स्तरमा रोजगारी सिर्जना अवसरहरू गर्ने, जसबाट चाहिँ हाम्रो युवा पुस्ता चाहिँ बाहिर खाडी मुलुकमा काम गर्न जानु नपरोस्, नेपालमै बसेर आफ्नो श्रम बेचेर त्यसको चाहिँ जीवन यापन गर्न सकुन् भन्ने चाहिँ एउटा उद्देश्य लिएको छ। त्यस्तै अर्को जलाधार क्षेत्रको व्यवस्थापनबाट भूक्षय नियन्त्रण गरी जमिनको उर्वरा शक्ति कायम राख्ने भनेको जलाधार क्षेत्रबाट चाहिँ बग्ने वर्षायाममा अथवा अन्य समयमा विभिन्न ओभरफ्लो भएर बढी मात्रामा पानी बगेर त्यसले चाहिँ भूक्षय भयो भने के हुन्छ भन्दाखेरि हाम्रो माथिल्लो सतहमा भएको मलिलो माटोहरू सबै बगाएर लैजान्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो उर्वरा शक्ति कम भएपछि उत्पादनहरू कम हुने, कृषि उपजहरू चाहिँ कम हुने हुनसक्छ। यस्तो यो अवस्थालाई चाहिँ घटाउनका लागि अथवा उर्वरा शक्ति चाहिँ जमिनको उर्वरा शक्ति कायम राख्नको लागि चाहिँ जलाधार क्षेत्रको व्यवस्थापन गरेर भूक्षयलाई कम गर्ने चाहिँ यसको एउटा चाहिँ अर्को उद्देश्य रहेको छ। त्यस्तै अर्को राष्ट्रिय जैविक विविधता नीति अनुरूप पर्वतीय क्षेत्र हैन, घाँसे मैदान, वन, सिमसार, राष्ट्रिय निकुञ्ज तथा आरक्षहरूको जैविक विविधता एवं वानस्पतिक स्रोतको संरक्षण तथा सम्वर्धनद्वारा पारिस्थितिक सन्तुलन कायम राखी राष्ट्रिय तथा स्थानीय अर्थतन्त्रमा टेवा पुर्याउने। यसरी के छ भन्दाखेरि हाम्रो देशमा चाहिँ एकदमै जैविक विविधताले धनी रहेको छ हैन, र विभिन्न किसिमको हाम्रो पारिस्थितिक प्रणालीहरू छ, जस्तो पर्वतीय क्षेत्र हिमालयको एउटा हिमालय चाहिँ के छ भन्दाखेरि एकदमै यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ एउटा चपेटामा परेको छ अथवा एकदमै बढी मात्रामा चाहिँ यसलाई चाहिँ असर गर्छ, र विभिन्न किसिमका घाँसे मैदानहरू छन्। त्यस्तै वनहरू विभिन्न प्रकारको हाम्रा वनहरू छन्, जस्तो चाहिँ हाम्रो स्टेन्डनले 35 प्रकारको वन बनेको छ, ती वनहरू हैन, सिमसार क्षेत्रहरू विभिन्न किसिमका सिमसारहरू छन्। हाम्रो 10 वटा त हाम्रो अन्तर्राष्ट्रिय रामसार क्षेत्रमै परेका अन्तर्राष्ट्रिय महत्त्व भएका सिमसार क्षेत्रहरू छन्, अरू त्यस्ता अन्य थुप्रै सिमसार क्षेत्रहरू छन्। अनि हाम्रो चाहिँ 20 वटा के अरे 12 वटा राष्ट्रिय निकुञ्ज, एउटा शिकार आरक्ष, एउटा चाहिँ वन्यजन्तु आरक्ष र 6 वटा संरक्षित क्षेत्रहरू छन्। यस्ता किसिमका क्षेत्रहरूमा चाहिँ जैविक विविधता विविध किसिमको हाम्रो विविधता छ, वनस्पतिको विविधता छ, त्यसपछिबाट गएर वन्यजन्तुको विविधता छ, एवं वानस्पतिक स्रोतहरूको संरक्षण तथा सम्वर्धन, र त्यहाँ पाइने वानस्पतिकहरूको स्रोतको संरक्षण पनि गर्ने, सम्वर्धन पनि गर्ने। त्यसलाई चाहिँ हामीले सम्वर्धन गरेर अलिकति त्यसलाई चाहिँ त्यसको चाहिँ के भन्छ अवस्थालाई चाहिँ सुधार गरेर राम्रो बनाएर हैन, त्यसको अवस्थालाई चाहिँ बिग्रिन नदिकन चाहिँ हामीले प्राकृतिक पारिस्थितिकी सन्तुलन कायम राखी राष्ट्रिय तथा स्थानीय अर्थतन्त्रमा चाहिँ यसरी चाहिँ हाम्रो राष्ट्रिय र स्थानीय अर्थतन्त्र चाहिँ यसको विकास र समृद्धिबाट चाहिँ के गर्ने भन्दाखेरि गर्ने, यसरी चाहिँ देशलाई चाहिँ समृद्ध लैजाने र हाम्रो समृद्धि वन मार्फत चाहिँ स्थानीय स्तरदेखिबाट हुँदै स्थानीय प्रदेश स्तर हुँदै राष्ट्रिय स्तरमा चाहिँ के गर्ने भन्दा समृद्धि ल्याउने चाहिँ वन तथा वातावरण मन्त्रालयको एउटा मुख्य उद्देश्य रहेको छ। अब यो सङ्घीय वन सङ्गठन संरचना अन्तर्गत वन तथा वातावरण मन्त्रालयको विस्तृत रूपमा चाहिँ म यो सङ्गठन तालिकाको बारेमा चाहिँ यहाँ बताउन गइरहेको छु हजुरहरूका लागि। जस्तो वन तथा वातावरण मन्त्रालय चाहिँ हाम्रो सिंहदरबारभित्र रहेको छ, विभिन्न अन्य मन्त्रालयहरू रहे जस्तै, र यो मन्त्रालयमा चाहिँ के छ भन्दाखेरि यो मन्त्रालय चाहिँ अहिले चाहिँ नेपाल सरकारले यो विभिन्न क्लस्टरहरू बाँडेको छ। त्यो मध्ये कृषि तथा वन क्लस्टर, कृषि र वन क्लस्टर अन्तर्गतको चाहिँ विशिष्ट श्रेणीको निजामती कर्मचारी चाहिँ सचिव हुने व्यवस्था गरेको छ। कृषि तथा वन क्लस्टर अन्तर्गत चाहिँ 3 जना सचिवहरूको व्यवस्था छ हालको अवस्थामा। जस्तो कृषिमा चाहिँ 2 जना सचिवहरू हुनुहुन्छ, एउटा कृषि हेर्ने र अर्को चाहिँ पशु विकास हेर्ने, र वनमा चाहिँ 1 जना सचिव हुनुहुन्छ, जुन चाहिँ कृषि तथा वन क्लस्टरको रहने व्यवस्था गरेको छ। अब वन सेवा सञ्चालन गर्ने मुख्य दायित्व चाहिँ कसको भन्दाखेरि यो वन सेवा छ। वन सेवा नियमावली 2051 मा गठन भएर त्यो वन सेवा चाहिँ अहिलेसम्म भइरहेको छ। निजामती सेवामा भएका विभिन्न सेवाहरू मध्येको एउटा वन सेवा हो। त्यो सेवाको सञ्चालन गर्ने काम चाहिँ कसले गर्छ भने वन तथा वातावरण मन्त्रालय, र विभिन्न यसमा रहेका विभिन्न महाशाखाहरू र सो अन्तर्गत विभिन्न शाखाहरू छन्, जसको बारेमा अहिले हामी सरस्वती कुन शाखा छन् र कुन महाशाखा छन् र कुन शाखा छन् त्यसको बारेमा जानकारी लिन्छौँ। र यस मन्त्रालय अन्तर्गत चाहिँ सबै विभागका कर्मचारीहरूको प्रतिनिधित्व रहेको छ। भनेको चाहिँ कस्तो भन्दाखेरि वन सेवामा चाहिँ जनरल फरेस्ट्री भन्ने एउटा समूह छ, त्यस्तै अर्को चाहिँ नेसनल पार्क एन्ड वाइल्ड लाइफ कन्जर्भेसन भन्ने समूह छ, अनि अर्को चाहिँ हाम्रो सोइल एन्ड वाटरसेड कन्जर्भेसन छ, त्यस्तै वनस्पति सम भन्ने समूह छ, अनि अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि फरेस्ट रिसर्च भन्ने समूह छ है, फरेस्ट रिसर्च छ। र अर्को एउटा हजुरलाई जानकारी दिइहालेँ यसमा आउँदाखेरि यो राष्ट्रिय निकुञ्ज अन्तर्गत चाहिँ एउटा यो हात्तीसारहरू छ हाम्रो विभिन्न तराईका राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षीहरूमा। त्यो
हात्तीसारहरूमा काम गर्ने चाहिँ एउटा हात्तीसार भन्ने समूह पनि रहेको छ र यसरी चाहिँ हाम्रो यी समूहहरूको यी सबै समूहको हात्तीसार भनेको चाहिँ यो तल्लो फिल्डमा मात्र छ भने हाम्रो यो केन्द्रीय स्तरको कार्यालयमा यो समूहका कर्मचारीहरू चाहिँ छैनन्। त्यो बाहेक अन्य सबै समूहको कर्मचारीहरूको प्रतिनिधित्व चाहिँ यो वन तथा वातावरण मन्त्रालयको छ। यसबाहेक हाम्रो के छ भन्दाखेरि यो हाम्रो वातावरण विभाग पनि वन तथा वातावरण मन्त्रालय अन्तर्गत छ। यसमा चाहिँ प्रशासन सेवा र विविध सेवाको कर्मचारीहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि केही प्रतिनिधित्व चाहिँ यो मन्त्रालय अन्तर्गत रहेको छ। त्यस्तै अब यो बाहेक अन्य समूहहरू अहिले यहाँ आउँछ, कानुन समूहको अथवा इन्जिनियरिङ समूहको केही साथीहरू पनि यो विभिन्न किसिमको कुराहरूमा चाहिँ वन तथा वातावरण मन्त्रालयमा सल्लाह सुझावहरू दिनलाई त्यस्तो किसिमको कर्मचारीहरू र दैनिक प्रशासन चलाउन प्रशासनिक समूह र लेखा समूहलाई लेखा समूहको कर्मचारीहरू समेत व्यवस्था गरिएको छ। अब मन्त्रालयको प्रमुख निजामतीतर्फको प्रमुख अघि पनि मैले भने यो राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारी रहने व्यवस्था छ, जसलाई हामी सचिव भन्छौँ, जुन चाहिँ के हुन्छ भन्दाखेरि यो वन सेवा कृषि तथा वन क्लस्टर अन्तर्गत पर्ने हो र कृषि सेवा र वन सेवाको वरिष्ठ सहसचिवहरू मध्येबाट चाहिँ यो नेपाल सरकारले मन्त्री परिषदले यो सचिवको नियुक्ति गरेको हुन्छ। तर जब सचिव नियुक्ति भइसक्छ उहाँहरू चाहिँ सामान्य प्रशासन अथवा एउटा व्यवस्थापकको रूपमा हुनेकोले सामान्य प्रशासन समूहको भनेर चिनिन्छ र यसरी यसको प्रमुख भनेको चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ नियुक्ति भएको हाम्रो चाहिँ व्यक्ति जसलाई माननीय वन मन्त्री भनिन्छ, वन तथा वातावरण मन्त्रीज्यू रहने व्यवस्था छ भने यस मन्त्रालय अन्तर्गत चाहिँ विशेषतः हामी विभाग नामले चिनिने 4 वटा विभागहरू छन्, जस्तो वन तथा भू संरक्षण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, अर्को वनस्पति विभाग र वातावरण विभाग रहेका छन्। यसका अतिरिक्त के भन्छ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र र रेड कार्यान्वयन केन्द्र गरी 2 वटा केन्द्र भनिएको छ। यद्यपि यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र यसलाई चाहिँ केन्द्र भनेर नामाकरण गरिए तापनि यो चाहिँ के हो भन्दाखेरि वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र चाहिँ यो विभागीय स्तरको मान्यता पाएको अफिस हो है। यसमा विभाग र अब केन्द्रमा के फरक हुन्छ भन्ने कुरा म हजुरलाई सानो जानकारी दिएँ। विभाग भनेको चाहिँ यसको प्रमुख व्यक्तिलाई हामी के भन्छौँ भन्दाखेरि महानिर्देशक भन्छौँ होइन, महानिर्देशक भन्छौँ भने महानिर्देशक भन्छौँ भने यो केन्द्रको प्रमुख चाहिँ सहसचिव, केन्द्र उहाँ कार्यको मुख्य प्रमुखलाई केन्द्र प्रमुख र राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव प्राविधिक सहसचिव हुने व्यवस्था छ र महानिर्देशक र उहाँको एउटै हो श्रेणीको हिसाबले 2 जनै राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिवै हो। तर नामाकरणको हिसाबले चाहिँ विभागको मुख्य प्रमुखलाई अथवा कार्यालय प्रमुखलाई चाहिँ महानिर्देशक भनिन्छ भने कार्यान्वयन केन्द्र के अरे केन्द्रकोलाई चाहिँ के भनिन्छ भन्दा सहसचिव अथवा केन्द्र प्रमुख भनिन्छ। यो दुईटा चाहिँ फरक हो र वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भनिए तापनि हाम्रो यो चाहिँ के हो भन्दाखेरि एउटा विभागीय मान्यता पाएको अफिस हो र हजुरहरूले वन तथा वातावरण मन्त्रालयको वेबसाइट mofe.gov.np मा गएर त्यहाँ डिपार्टमेन्ट भनेर हेर्नुभयो भने पनि त्यसमा के हुन्छ भन्दाखेरि 5 वटा विभागको नामहरू देखाउँछ र एउटा केन्द्रको नाम देखाउँछ। त्यसैले नझुक्किने होला, 5 वटा विभाग र एउटा केन्द्र रहेको छ भने त्यस्तै 2 वटा संस्थानहरू रहेको छ यो अन्तर्गत नेपाल वन निगम लिमिटेड, जसले चाहिँ अब तत्काल यो यसभन्दा अगाडि हामीले टिम्बर कर्पोरेसन अफ नेपाल नामले चिनिरहेको अफिसलाई चाहिँ हामीले एउटा चाहिँ के गर्यौँ भन्दाखेरि पछिल्लो समयमा चाहिँ यसले चाहिँ वृहत रूपमा चाहिँ नेपालमा भएको वनबाट काठहरू सङ्कलन गरेर बिक्री वितरण गर्ने काम गर्नुपर्छ भन्ने किसिमको उद्देश्यका साथ नेपाल वन निगम लिमिटेड गरियो, यो स्थापना गरियो निगम लिमिटेड। र यो अवस्था यसलाई चाहिँ एउटा हाम्रो अर्को त्यो वन पैदावार विकास समिति भनेको थियो, यो दुवैलाई चाहिँ हामीले जोडेर के गरेका थियौँ भने वन निगम लिमिटेड बनाएका थियौँ र यो अलिकति म यसको बारेमा भनेर यो दुईटाको भन्छु हजुरहरूलाई। र अर्को चाहिँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड छ जुन काठमाडौँको कोटेश्वरमा रहेको छ र त्यो अफिस भएको ठाउँलाई हामीले के भन्छौँ भन्दाखेरि जडीबुटी चोक पनि भनेर चिनिन्छ र यसले चाहिँ विभिन्न किसिमका औषधिजन्य पदार्थहरू जस्तो चाहिँ अब सन्चो, बजारमा सबैभन्दा यसको बढी बिक्री हुने सन्चो छ, अरू थुप्रै किसिमका यसका चाहिँ औषधिहरू छ। हजुरहरूले यसको बारेमा अलिकति बढी जानकारी लिन मन लाग्यो भने यसको वेबसाइटमा छ र यसको वेबसाइटमा गएर यसले कुन कुन प्रकारका औषधिहरू बनाउने रहेछ सो कुराहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ यो
परीक्षाहरूमा रेन्जरको अनि त्यसपछिबाट अफिसरको परीक्षाहरूमा चाहिँ यो जडीबुटी उत्पादन तथा कम्पनीले चाहिँ कस्तै कुन प्रोडक्ट उत्पादन गर्छ सन्चो यस्तो भनेर प्रश्नहरू पनि सोधिरहेको छ। त्यस्तै अब 2वटा विकास समिति भनेको छ राष्ट्रपति चुरे मधेस संरक्षण विकास समिति, जुन राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले चाहिँ हाम्रो लगभग 13% को रूपमा रहेको 37 जिल्लामा फैलिएको यो चुरेको चाहिँ संरक्षण र संवर्धनको लागि चाहिँ काम गरिरहेको छ। र यो यसले चाहिँ चुरेलाई चाहिँ हाम्रो वातावरण संरक्षण ऐन र नियमले चाहिँ त्यसलाई एउटा संरक्षित क्षेत्रको रूपमा घोषणा गरिएको छ। त्यसकारण यसको काम गर्नलाई यो एउटा केन्द्रमा चाहिँ एउटा समन्वय अफिस छ, अध्यक्ष सहितको 4 जना सदस्य रहेर, र त्यसमा चाहिँ अहिले यसको बारेमा पनि छुटकरीमा छलफल गरौँला। र अनु 5 क्षेत्रमा चाहिँ 5वटा अफिसहरू रहेका छन् जसमा उपसचिव चाहिँ कार्य प्रमुख रहने गरी त्यसको बारेमा अहिले छलफल गर्न। अर्को वन पैदावार विकास समिति भन्ने चाहिँ यसले चाहिँ यो वन पैदावार विकास समितिले चाहिँ यो मैले पहिलो भिडियोमा पनि कुरा गरेको थिएँ। यो वन पैदावार विकास समिति चाहिँ पहिला नै 2026 सालतिरै स्थापना भएको हो। त्यो बेलादेखिबाट यसले चाहिँ विभिन्न किसिमको काम गर्यो। जस्तो चाहिँ यसले मुख्यतया नेपालमा 3 ठाउँमा चाहिँ वन पैदावार विकास समिति मार्फत नेपालको प्राकृतिक वनहरूमा भएको उसलाई चाहिँ सर्पट कटान गरेर वृक्षारोपण विभिन्न किसिमको चाहिँ के भन्छ आर्थिक रूपले चाहिँ अलिकति आर्थिक रूपले चाहिँ नाफा हुने खालका बिक्री हुने खालका प्रजातिहरू छोटो चक्र भएका के जसलाई चाहिँ छोटो समयमा काटेर त्यसबाट चाहिँ दाउरा र सानातिना काठ अथवा पुलहरूको आपूर्ति गर्न सकियोस् भन्ने उद्देश्यले यसले चाहिँ मुख्यतया चाहिँ यो सर्लाही र महोत्तरीमा सागरनाथ भन्ने ठाउँमा चाहिँ गएर सागरनाथ वन विकास परियोजना त्यहाँ चाहिँ अस्ट्रेलियाबाट लिएर आएका 6वटा प्रजातिहरू रोपेको छ। र अर्को चाहिँ यो बर्मामा पाइने स्पेसिस चाहिँ टिक अनि अर्को चाहिँ सिसौ जस्ता प्रजातिहरू रोपेर यहाँबाट यसले चाहिँ दाउरा र साना खालका काठहरू आपूर्ति गर्ने काम चाहिँ गरिरहेको छ। त्यस्तै अर्को यसले चाहिँ झापाको रतुवामाईमा पनि त्यस्तै प्रकारका प्रजातिहरू रोपेर सोही प्रकृतिको काम गर्दै आएको छ भने यसले अर्को चाहिँ नेपालगञ्ज वन विकास परियोजना भनेर बाँकेमा पनि सञ्चालित थियो, तर हाल चाहिँ त्यसमा चाहिँ कुनै पनि किसिमको कामहरू छैन। यो 2टा सागरनाथ वन विकास परियोजना र रतुवामाई चाहिँ अहिले काम भइरहेका छन्। अब यसरी मैले अघि नेपाल वन निगम लिमिटेडको कसरी चाहिँ भयो भन्ने कुरा गर्न खोजेको थिएँ। पहिले तत्कालीन त्यो टिम्बर कर्पोरेसन अफ नेपाल र वन पैदावार विकास समिति दुईटालाई जोडेर यो दुईटाको काम उस्तै प्रकृतिको भएकोले यसलाई एकै ठाउँमा राखेर दुई प्रतिको अफिसहरू नचलाउँ, यसलाई एकै ठाउँमा लैजाउँ भनेर एउटा बृहत अध्ययन पश्चात वन तथा वातावरण मन्त्रालयले चाहिँ एउटा लिएर आएर नियम कानुन लिएर आएर के गर्यो भन्दाखेरि नेपाल वन निगम लिमिटेड स्थापना गर्यो र त्यो अनुरूप चाहिँ यसले चाहिँ नेपालभरिको काठदाउराहरूको चाहिँ कटान मुछान गर्ने र बिक्री वितरण गर्ने अधिकार सहितको काम गरिरहेको थियो। र सोही अवस्थामा यो सागरनाथ वन विकास परियोजनालाई लिएर प्रदेशका वनहरू चाहिँ नेपालको संविधान र उसले चाहिँ के भने अनुसूचीहरूले चाहिँ प्रदेशका वनहरूको विकास संरक्षण गर्नलाई प्रदेशलाई अधिकार दिएको र नेपाल सरकारले सागरनाथ जस्ता यो अन्तर्प्रदेशीय त छैन, सागरनाथ जस्तो र अरू अन्तर्प्रदेशीय वनहरू विकासको लागि चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गत केन्द्रीय निकायद्वारा यसको चाहिँ संरक्षण विकास र सम्वर्धन गर्ने नीति लिएको थियो। सोही अनुरूप चाहिँ यो नेपाल वन निगम लिमिटेड अन्तर्गत राखी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा हुँदाखेरि चाहिँ प्रदेश नम्बर 2 ले चाहिँ सम्माननीय सर्वोच्च अदालतमा चाहिँ यो चाहिँ प्रदेशले यसको चाहिँ विकास संरक्षण र व्यवस्थापन गर्न पाउनुपर्छ भनेर मुद्दा हालेको कारणले गर्दा यसलाई चाहिँ अब यो मुद्दा चाहिँ अझै पनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै रहेको छ। त्यसकारण फेरि मन्त्री परिषदको निर्णय गरेर वन पैदावार विकास समिति मार्फत नै यो सागरनाथ र रतुवामाईलाई चाहिँ व्यवस्थापन गर्ने निर्णय भयो बमोजिम। सो अनुरूप यो अहिले वन पैदावार विकास समिति मन्त्रालय अन्तर्गत रहेर काम गरिरहेको छ र कहिलेकाहीँ यो प्रश्न पनि सोधिएको छ वन पैदावार विकास समिति कुन निकाय अन्तर्गत पर्दछ, वन तथा वातावरण मन्त्रालय, वन तथा भू संरक्षण विभाग यस्तो भनेर प्रश्न सोधिरहेको छ नजिकिनेलाई। यो चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्ने एउटा समिति हो र यो म वन तथा वातावरण मन्त्रालय अन्तर्गतको सरसर्ती हजुरहरूलाई यो एउटा चाहिँ दरबन्दी संगठन चार्टको बारेमा कुरा गर्छु र हाम्रो चाहिँ प्रमुख भनेको माननीय वन तथा वातावरण मन्त्री हुनुहुन्छ। उहाँको अन्डरमा चाहिँ एकजना विशिष्ट श्रेणीको राजपत्राङ्कित विशिष्ट श्रेणीको चाहिँ सचिव रहने व्यवस्था छ हैन। र त्यो यहाँ चाहिँ 2टा सचिव देख्नुहुन्छ। यो 2टा सचिव चाहिँ के भएको थियो भन्दाखेरि वन र वातावरण मन्त्रालय मर्जर भएर वन तथा वातावरण मन्त्रालय बनेकोमा त्यो बन्दाका बखतमा
वनमा भएका सचिवज्यूहरूलाई चाहिँ एउटै मन्त्रालयमा राखिएर त्यो किसिमले व्यवस्था गरिएको थियो। तर पछि चाहिँ वातावरण मन्त्रालयबाट आउनुभएका सचिवज्यू चाहिँ वनमा बसेर अर्को सचिव चाहिँ हाम्रो सचिव चाहिँ कृषितिर जानुभएको हुनाले एउटा सचिव चाहिँ पछिल्लो समयमा आएर के भएको छ भन्दाखेरि यसबाट चाहिँ खारिज गरिएको छ। एउटै मात्र हो, एकजना मात्र सचिव हो, नझुक्किने बेला कृषि तथा वन क्लस्टरमा 3 जना सचिव हुनुहुन्छ। त्यो मध्ये 2टा कृषि समूहमा कृषि एउटा कृषिमा र अर्को पशु विकासमा हुनुहुन्छ भने एकजना वनमा हुनुहुन्छ। यति कुरा भयो। अब यो मन्त्रालय अन्तर्गत चाहिँ 5 वटा 1 2 3 4 वटा महाशाखा छ। मुख्यतया 5 वटा महाशाखाहरू यो चाहिँ वन वातावरणसँग सम्बन्धित महाशाखाहरू हुन् र समग्र यो वन मन्त्रालयले लिएको उद्देश्यहरू परिपूर्ति गर्नमा चाहिँ यी 5 वटा मन्त्रालयहरूले भूमिका खेल्छन्। र एउटा मन्त्रालय प्रशासन महाशाखा हो। यसले चाहिँ दैनिक प्रशासन लगायत अन्य प्रशासकीय सुधारका कामहरू र आर्थिक प्रशासनको कामहरू यो शाखा अन्तर्गत रहेर चाहिँ हुने गर्दछ। र म सरसर्ती यो शाखाहरूमा को यसको चाहिँ प्रमुख हुनुहुन्छ र यस अन्तर्गत के शाखा छन् मात्र हजुरहरूलाई सरसर्ती बताउन जान्छु। जस्तो एउटा हाम्रो सबैभन्दा महत्त्वपूर्ण शाखा भनेको योजना अनुगमन तथा समन्वय महाशाखा भन्ने छ। र यो महाशाखाको प्रमुख चाहिँ वन सेवाको राजपत्राङ्कित सहसचिव चाहिँ हुने व्यवस्था छ। र यसले मुख्यतया चाहिँ वन क्षेत्रको हाम्रो यो वन तथा वातावरण मन्त्रालय र यसका निकाय अन्तर्गतको चाहिँ योजनाहरू वार्षिक कार्यक्रमहरूको योजना गर्ने र अर्थ मन्त्रालयहरूसित त्यो योजनाहरू गरेर त्यसपछि तालुक निकायहरूमा चाहिँ तल्ला सम्बन्धित कार्यालयहरूमा योजनाको लागि चाहिँ समन्वय गर्ने र योजना बन्ने काम गर्छ। त्यस्तै त्यो कार्यक्रमहरूको चाहिँ प्रभावकारिता कस्तो भयो भनेर अनुगमन गर्ने काम गर्छ। र अर्को चाहिँ विभिन्न महाशाखाहरू अर्थ मन्त्रालय, अन्य मन्त्रालयहरू, अन्य सङ्घ संस्थाहरूसित चाहिँ यसले समन्वय गर्ने काम यसको चाहिँ मुख्यतया यसरी गर्छ। र यो अन्तर्गत चाहिँ 5 वटा शाखाहरू छन्। जस्तो एउटा नीति विश्लेषण शाखा छ, अर्को कार्यक्रम तथा योजना शाखा छ, अनि अर्को अनुगमन तथा मूल्याङ्कन शाखा छ, र तथ्याङ्क अर्को 4 नम्बरमा तथ्याङ्क विश्लेषण शाखा छ, र अर्को चाहिँ विकास सहायता समन्वय शाखा भनिन्छ। अब यो नीति विश्लेषण शाखाले चाहिँ वन अन्तर्गत बन्ने विभिन्न किसिमका नीति रणनीति ऐन कानुन नियमका कुराहरूमा चाहिँ यसले काम गर्दछ भने कार्यक्रम तथा योजना शाखाले चाहिँ कार्यक्रमसँग सम्बन्धित विभिन्न अघि पनि भने मैले कार्यक्रम तर्जुमा गर्ने, कार्यक्रमहरू तल्ला निकायहरूमा तालुकदार निकायहरूमा पठाउने र त्यसको समन्वय गर्ने, अर्थ मन्त्रालयहरू समन्वय गर्ने कामहरू गर्छ भने अनुगमन तथा मूल्याङ्कन शाखाले चाहिँ यो मन्त्रालय र मन्त्रालय अन्तर्गतका तालुकदार निकायहरूले सञ्चालन गरेका काम कारबाहीहरूको चाहिँ प्रभावकारिता कस्तो भयो र यसले चाहिँ भविष्यमा कसरी त्यसलाई लग्न सकिन्छ र त्यो योजना बनाउँदाखेरि त्यसको लागि चाहिँ पृष्ठपोषण गर्ने काम चाहिँ यसले गर्छ भने। अर्को तथ्याङ्क विश्लेषणले चाहिँ वन क्षेत्रसँग सम्बन्धित विभिन्न किसिमका तथ्याङ्कहरू सङ्कलन गर्ने, यसको चाहिँ कम्पाइलिङ गर्ने र यसलाई प्रकाशित गर्ने कामहरू। र विकास समन्वय शाखाले चाहिँ विभिन्न किसिमका आयोजना परियोजनाहरू र समन्वय गर्ने काम गर्छ। यी 5 वटै शाखाहरूमा चाहिँ उपसचिव स्तरको चाहिँ कर्मचारी चाहिँ के हुन्छ शाखा प्रमुख रहने व्यवस्था गरेको छ। अब अर्को हाम्रो यो प्रशासन शाखा छ। यहाँ मैले देखाएँ प्रशासन शाखामा चाहिँ यो के हुन्छ भन्दाखेरि राजपत्राङ्कित सहसचिव नै, तर को भन्दाखेरि प्रशासनको सहसचिव चाहिँ यसको महाशाखा प्रमुख हुनुहुन्छ। र यसमा कर्मचारी प्रशासन शाखा छ हैन, कर्मचारी प्रशासन शाखा छ, अनि त्यसपछि आन्तरिक व्यवस्थापन शाखा छ, आर्थिक प्रशासन शाखा छ, शासकीय सुधार शाखा छ, र कानुन तथा फैसला कार्यान्वयन शाखा छ। यो सबै शाखाहरूको चाहिँ विभिन्न समूहको यो शाखा अनुसार विभिन्न समूहका उपसचिव स्तरको कर्मचारी चाहिँ यसको चाहिँ शाखा प्रमुख हुने व्यवस्था छ। र यसले मुख्यतया यो शाखाको काम भनेको कर्मचारी प्रशासन, दैनिक कर्मचारीको प्रशासनहरू, कर्मचारीका नियमित रूपमा सरुवा बढुवा का क्रियाकलापहरू, कर्मचारीहरूको माग आकृति फारम भरेर लोकसेवा आयोगमा पठाउने, त्यसलाई सिफारिस भए अनुसार चाहिँ पदस्थापन गर्ने हैन। अनि आर्थिक प्रशासन शाखाले चाहिँ के गर्ने भन्दाखेरि अर्थ सम्बन्धित तलबहरूको कुराहरू, आर्थिक कुराहरू चाहिँ यसले गर्ने। र शासकीय सुधार शाखाले चाहिँ यसमा चाहिँ कस्तो किसिमको सुशासनका कुराहरू, यो सुशासन कायम गर्ने कामहरू गर्छ भने कानुन फैसला कार्यान्वयन शाखाले चाहिँ विभिन्न किसिमका वन क्षेत्रसँग सम्बन्धित विभिन्न सामान्य सर्वोच्च अदालत लगायत अन्य अदालतहरूले दिएका फैसलाहरू चाहिँ को कार्यान्वयनको अवस्था कस्तो छ, यो फैसला कार्यान्वयन कसरी गर्ने र विभिन्न किसिमका ऐन नियम कानुन बनाउँदाखेरि कानुनी रूपमा सरसल्लाहहरू दिने काम चाहिँ यसबाट हुन्छ। त्यस्तै अर्को वन तथा जलाधार शाखा छ। यो वन तथा जलाधार शाखामा पनि के छ भन्दाखेरि वन सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी चाहिँ यसको शाखा प्रमुख महाशाखा प्रमुख हुने व्यवस्था छ भने यसमा चाहिँ राष्ट्रिय वन महाशाखा भन्ने एउटा शाखा छ। अर्को चाहिँ वन क्षेत्र भू उपयोग शाखा छ,
र तेस्रो जलाधार तथा भू संरक्षण शाखा छ। यो वन तथा जलाधार महाशाखाले विशेष रूपमा चाहिँ वन क्षेत्र अन्य प्रयोजनका दिने हाम्रो वन ऐन 2076 को दफा 42 मा वन क्षेत्र चाहिँ अन्य क्षेत्रलाई कुन कस्तो अवस्थामा दिन सकिने भनेर एउटा व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुरूप चाहिँ वन क्षेत्रहरू चाहिँ अन्य क्षेत्रलाई प्रदान गर्दाखेरिको कार्यविधिहरू पुर्याएर त्यसको चाहिँ दिन मिल्ने नमिल्ने विभिन्न किसिमका कामहरू गर्दा यसको चाहिँ मन्त्री परिषद मार्फत चाहिँ त्यो जग्गाहरू प्रदान गर्ने कामको लागि चाहिँ यसले काम गर्छ विशेषतः। र यसमा भएका यी तीनवटै शाखाहरूमा चाहिँ उपसचिव स्तरको कर्मचारी शाखा प्रमुख रहने व्यवस्था रहेको छ। त्यस्तै अब अर्को चाहिँ सहभागितामूलक वन शाखा भन्ने छ। जस्तो यसमा चाहिँ यो महाशाखामा पनि राजपत्राङ्कित वन सेवाको प्राविधिक सहसचिव चाहिँ यसको महाशाखा प्रमुख हुने व्यवस्था छ भने यसको मुख्य रूपमा चाहिँ यसले चाहिँ सहभागितामूलक वनहरू छन् हाम्रो जुन चाहिँ साझेदारी वन, सामुदायिक वन, कौशल्यती वन, धार्मिक वन होइन अनि यस्ता किसिमका शाखा योसँग सम्बन्धित यसको क्रियाकलापहरू कामहरू ऐन नियम कानुनमा गर्ने कामहरू र यसले यो लगायत अर्को वन उद्यम प्रवर्धनको लागि पनि यो महाशाखाले काम गर्छ। र यो महाशाखा अन्तर्गत चाहिँ सामुदायिक तथा कौशल्यती वन शाखा, साझेदारी तथा चाक्ला वन शाखा, वन उद्यम प्रवर्धन शाखा छ। र यो तीनवटै शाखामा चाहिँ वन सेवाको उपसचिव स्तरको कर्मचारीहरू चाहिँ उपसचिव स्तरको कर्मचारी शाखा प्रमुख हुने व्यवस्था रहेको छ। अब अर्को शाखा भनेको हाम्रो वातावरण तथा जैव विविधता महाशाखा रहेको छ। यो वातावरण तथा जैव विविधता महाशाखा चाहिँ हाम्रो चाहिँ के भन्छ जैव विविधता महासन्धि 1992 जुन हामीले चाहिँ यो महासन्धिलाई चाहिँ हामीले पास गरेर हामी यसको पक्ष राष्ट्र भएर काम गरिरहेका छौँ र यसको चाहिँ फोकल मन्त्रालय अन्तर्गतको फोकल महाशाखा नै यही हो। र यसले चाहिँ त्यो जैव विविधता महासन्धि सम्बन्धी विभिन्न किसिमका प्रतिवेदनहरू तयार गर्ने, पेश गर्ने होइन, त्यसलाई चाहिँ स्वीकृत गराउने र जैव विविधता सम्बन्धीका विभिन्न किसिमका काम कारबाहीहरू गर्ने मुख्य काम लगायत के गर्छ भन्दाखेरि त्यो अघि भनेको जग्गाहरू अन्य क्षेत्रलाई दिँदाखेरि गर्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कनको कामहरू, त्यो प्रभाव मूल्याङ्कन गर्दाखेरि के कस्ता कामहरू भए के भए त्यो सम्बन्धी कुराहरू चाहिँ यसले हेर्छ मुख्यतया। र यसमा यो महाशाखामा अन्तर्गत चाहिँ हाम्रो वातावरण मापदण्ड तथा अनुगमन शाखा, वातावरणीय प्रभाव अध्ययन शाखा, आयोजना सहजीकरण शाखा, जैविक विविधता शाखा, वन जैविक प्रविधि शाखा छन्। र यी सबै शाखाहरूमा चाहिँ उपसचिव स्तरको कर्मचारी चाहिँ शाखा प्रमुखको रूपमा चाहिँ काम गर्नुहुन्छ। र अर्को हाम्रो के छ भन्दाखेरि जलवायु परिवर्तन तथा व्यवस्थापन महाशाखा छ। यो महाशाखामा पनि वन सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको प्राविधिक कर्मचारी चाहिँ महाशाखा प्रमुख रहने व्यवस्था छ भने यो महाशाखाले चाहिँ प्रमुख रूपमा चाहिँ हामी जलवायु परिवर्तनको विभिन्न किसिमको पक्ष राष्ट्रहरू पनि रहिआएका छौँ। त्यो पक्ष राष्ट्रहरूका जलवायु परिवर्तन सम्बन्धी विभिन्न किसिमका काम कारबाहीहरू र त्योसँग सम्बन्धित प्रतिवेदनहरू तयार गर्ने, त्यो प्रतिवेदनहरू सम्बन्धित निकायमा UNFCCC भन्छ त्यस्ता किसिमका निकायहरूमा पेश गर्ने, कोपहरूमा आयोजना गरेका विभिन्न किसिमका जलवायु परिवर्तन सम्बन्धी कोपमा यहाँबाट नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने, त्यहाँ चाहिँ नेपालको तर्फबाट प्रतिवेदनहरू पेश गर्ने, यस्ता किसिमका कामहरू र जलवायु परिवर्तनलाई कसरी चाहिँ घटाउने र त्यसको अनुकूलनका कामकाहरू चाहिँ यो महाशाखाले गर्छ। र यो महाशाखा अन्तर्गत चाहिँ हाम्रो जलवायु परिवर्तन शाखा, अनुकूलन शाखा, जलवायु प्रविधि विकास शाखा, उत्सर्जन मापन शाखा र स्वच्छ संयन्त्र शाखा रहेको छ। र यी सबै शाखाहरूमा चाहिँ उपसचिव स्तरको कर्मचारी चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न वन सेवा लगायत कृषि सेवा र अर्को इन्जिनियरिङ सेवा लगायत 2-3टा सेवाबाट चाहिँ यो शाखाहरूमा चाहिँ उपसचिव स्तरको कर्मचारी चाहिँ यी शाखाहरूको शाखा प्रमुख रहने व्यवस्था गरिएको छ। यसरी चाहिँ वन तथा वातावरण मन्त्रालयको सङ्घीय नेपालमा नयाँ संविधान 2072 आइसकेपछि संहिता लागू भइसकेपछि यो बनेको एउटा सङ्गठन चाहिँ यो प्रकारको छ। र यसरी वन क्षेत्रको सम्पूर्ण काम र क्रियाकलाप अघि भनिएका उद्देश्यहरू वन क्षेत्र मार्फत समृद्धि ल्याउनको लागि चाहिँ यो सङ्गठनले चाहिँ काम गर्दछ भन्ने मैले यसरी यो चाहिँ वन तथा वातावरणको स्वीकृत दरबन्दी यस प्रकार रहेको कुरा राखेँ। र अब म चाहिँ संक्षिप्त रूपमा यस मन्त्रालय अन्तर्गत रहेका विभागहरू र यसको निकायको बारेमा चाहिँ जानकारी हजुरहरूलाई राख्न गइरहेछु। जस्तो अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको कुरा गरेँ। अहिले हाम्रो संहिता लागू भइसके पश्चात पहिले भएका वन तथा भू संरक्षण तत्कालीन वन तथा भू संरक्षण विभाग अन्तर्गतका विभिन्न निकायहरू चाहिँ के भयो भन्दाखेरि प्रदेश स्तरमा गए र हाम्रो यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चाहिँ एउटा वन्यजन्तु र जैव विविधता संरक्षणमा चाहिँ एकदमै ठुलो योगदान दिइरहेको विभाग जुन चाहिँ हाम्रो यसको क्षेत्र चाहिँ विभिन्न किसिमको प्रदेश तथा अन्तर प्रदेशमा समेत रहेको कारणले गर्दा यसलाई चाहिँ हामीले के गर्यो त भन्दाखेरि एउटा केन्द्रीय संरचना अन्तर्गत नै राख्यौँ र यसका
20वटा संरक्षित क्षेत्रहरू चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजीव संरक्षण विभाग अन्तर्गत कार्यान्वयन भइरहेका छन् र यसको सरसर्ती मैले विकासक्रम चाहिँ कसरी गएको छ भन्दाखेरि नेपालमा जैव विविधता र वन्यजन्तु संरक्षण दिगो रूपमा संरक्षण र त्यसको व्यवस्थापन गर्ने उद्देश्यले चाहिँ 30 सालमा चाहिँ 2030 को दशकमा नै संरक्षित क्षेत्रहरू स्थापना गरी प्रकृतिलाई विशेष महत्त्व दिँदै आएको छ। भनेपछि यो पहिलो रूपमा चाहिँ हाम्रो 2030 साल असोज 4 गते चाहिँ चितवन राष्ट्रिय निकुञ्जको स्थापना गरी म हजुरलाई भन्छु 2030 साल असोज 4 गते 2030 साल असोज 4 गते अर्थात् 1973 सेप्टेम्बर 20 मा चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जको स्थापना भए पश्चात यो के थियो त भन्दाखेरि वन वन्यजन्तु लगायतको प्राकृतिक सम्पदालाई चाहिँ विशेष रूपमा महत्त्व दिँदै वन तथा अहिलेको वातावरण मन्त्रालयले यसरी संरक्षणको काम गर्दै आइरहेको छ। यसको लागि चाहिँ 2029 सालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन आयो, 2030 सालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियावली आयो, 2030 सालमा नै यो वन विभाग अन्तर्गत रहने गरी एउटा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु कार्यालयको स्थापना भएको थियो। यसरी चाहिँ यो कार्यालय मार्फत चाहिँ के भयो भन्दाखेरि राष्ट्रिय निकुञ्जहरू स्थापना हुँदै गए र यो चितवन राष्ट्रिय निकुञ्जको कुरा गर्दाखेरि यो राष्ट्रिय निकुञ्ज चाहिँ पहिला एउटा नेपालका दरबार र दरबार निकष्ट कर्मचारी व्यक्तिहरूले चाहिँ त्यो स्थानमा गएर शिकारहरू खेल्ने, जनावरहरू मार्ने गर्ने गरेको पाइन्छ भने त्योभन्दा अगाडि पनि राणाकालमा पनि राणाहरूले चाहिँ त्यो क्षेत्रमा चाहिँ प्रशस्त मात्रामा वन्यजन्तु भएको कारण त्यहाँ गएर शिकार खेल्ने जस्ता कार्यक्रम गर्ने गरेको थियो र यसलाई चाहिँ पहिला सुरुमा चाहिँ संरक्षित गर्नुपर्छ भन्दै 2030 साल असोज 4 गते चाहिँ राष्ट्रिय निकुञ्जको रूपमा स्थापना गरिएको हो र यो यसरी चाहिँ सुरु भयो हाम्रो चाहिँ प्रकृति संरक्षणको लागि वन र वन्यजन्तुको लागि। त्यहाँबाट 2030 साल 29 सालबाटै यो ऐन बनेदेखि नै हाम्रो चाहिँ एउटा सुरुवात भएको हो र यसरी यो 2029-30 सालमा स्थापना भएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्यालय यसलाई चाहिँ हामीले के गर्यौँ भने 2037 सालमा गएर यसलाई चाहिँ एउटा विभाग बनाउनु पर्छ, यो विभागको रूपमा लैजानुपर्छ। किन त्यति बेलासम्म चाहिँ अन्य कार्यालयहरू पनि चाहिँ अन्य राष्ट्रिय निकुञ्जहरू पनि स्थापना भइसकेका थिए, यो थुप्रै किसिमका राष्ट्रिय निकुञ्ज भइसकेको छ। यसलाई यसको व्यवस्थापन र यसको चाहिँ विकास संरक्षण र व्यवस्थापन गर्नको लागि चाहिँ विभागको महसुस गरेर नेपाल सरकारले चाहिँ 2037 सालमा चाहिँ यसलाई विभागको मान्यता दियो र विभागको रूपमा चाहिँ यसलाई के गर्यो भन्दाखेरि अगाडि लिएर आयो र यसरी चाहिँ विभिन्न किसिमको कार्यालयहरू जब नयाँ संरक्षित क्षेत्रहरू थपिने क्रम भए त्यही अनुसारका कार्यालयहरू पनि स्थापना हुँदै गए, जसले गर्दा यो 51 सालमा चाहिँ हाम्रो जब चाहिँ प्रजातन्त्र आयो त्यसपछि नयाँ संविधान बन्यो। नेपालको संविधान 2048 बनेर लागू भइसकेपछि त्यो संविधान अनुसार चाहिँ विभिन्न किसिमका ऐन नियम कानुनहरू बने। सोही अनुरूप चाहिँ यसको पनि सङ्गठनहरू चाहिँ परिवर्तन भयो अन्य विभागहरू जस्तै र यसका दरबन्दीहरू चाहिँ 57 सालमा गएर केही कटौती भए र पछि गएर फेरि केही थपिए। यो चाहिँ उतार चढाव चाहिँ रहँदै आयो र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा चाहिँ 2029 लाई चाहिँ के भने चौथो संशोधन गरियो। यसरी चौथो पटक चाहिँ कहिले संशोधन गरियो भने 2050 साल 2 महिना 27 गते संशोधन गरेर एउटा चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणको क्षेत्रमा चाहिँ नेपाल सरकारले एउटा चाहिँ कस्तो भन्दाखेरि डिक्टेटरसिप अर्थात् एकदमै जनताहरूसित टाढा रहेर यो कमान्डमा रहेर त्यो जनताहरूबाट टाढा रहेर संरक्षण गर्दाखेरि चाहिँ एउटा चुनौतीहरू आए। यसले गर्दा संरक्षणमा चाहिँ ठुलो किसिमको चुनौती आइसकेपछि के महसुस गर्यो सरकारले भन्दाखेरि अब यो संरक्षणको लागि चाहिँ हामीले जनतासित पनि हातेमालो गर्नुपर्छ भन्ने सोच्दै यो मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्यक्रम चाहिँ 2050 यो राष्ट्रिय तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चौथो संशोधन जुन चाहिँ 2050 साल 2 महिना 27 गते भएको थियो त्यसले चाहिँ एउटा मध्यवर्ती क्षेत्र व्यवस्थापनलाई अंगीकार गर्यो, जस अनुरूप चाहिँ यो वन वन्यजन्तु वनस्पतिहरू संरक्षण गर्नको लागि चाहिँ जनसहभागिता मार्फत भू परिधि स्तरमा चाहिँ संरक्षणको कामहरू चाहिँ अगाडि बढाइयो र यसरी यो पास भइसकेपछि के हो भन्दा 2052 सालमै हाम्रो मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली आयो। यो नियमावलीले चाहिँ के गर्यो भन्दाखेरि विभिन्न किसिमका उपभोक्ता समितिहरू मार्फत त्यो मध्यवर्ती क्षेत्रहरूमा चाहिँ वनहरूको विकास गर्ने र कुनै पनि संरक्षित क्षेत्रबाट आएको राजस्वको 30 देखि 50% चाहिँ त्यो मध्यवर्ती समितिमा त्यो पैसाहरू जाने र त्यो पैसाहरूलाई चाहिँ उनीहरूले चाहिँ वन विकासका लगायत समुदाय र समुदायको विकासमा समेत खर्च गर्ने व्यवस्था चाहिँ यो नियमावलीले गर्यो र यसरी चाहिँ यो नियमावली बनेर यसरी उपभोक्ताहरू मार्फत भूपरिधि स्तरमा हामीले चाहिँ संरक्षणको कामलाई अगाडि बढाउँदाखेरि मानव वन्यजन्तु बीच रहेको द्वन्द्वहरूलाई चाहिँ केही कम भई जनताहरूमा के भान भयो भन्दाखेरि यो संरक्षण क्षेत्र पनि हाम्रै लागि हो र यो वन जङ्गल वन्यजन्तु
वन्यजन्तु र वनस्पति पनि हाम्रा एउटा अभिन्न अङ्गहरू हुन्, यिनीहरूको हामीले संरक्षण गर्नुपर्छ भन्ने कुराहरू हुँदै यसलाई चाहिँ यस संरक्षित क्षेत्र र स्थानीय जनताबीच रहेको केही मानव वन्यजन्तु द्वन्द्वलाई चाहिँ कम गर्न चाहिँ सहयोग गर्यो। यद्यपि यो द्वन्द्वका कारणले गर्दा जनावरहरू चाहिँ बाहिर आएर भनौँ र यो निकुञ्ज क्षेत्र र मध्यवर्ती क्षेत्रभन्दा बाहिर आएर केही छिटपुट घटनाहरू र मारिने क्रम चाहिँ स्थानीयबाट रोकिएको, पूर्ण रूपमा रोकियो भने छैन। तैपनि यसले चाहिँ एउटा अपनत्व जनसमुदायमा जगायो, जसले गर्दा हाम्रो अहिले चाहिँ हामी एकदम सफलतापूर्वक हामीले चाहिँ यो गैंडालाई संरक्षण गर्न सकेका छौँ, जस चाहिँ हाम्रो अन्तिम गणना अनुसार चाहिँ अहिले 752वटा गैंडाहरू छ भने त्यस्तै हामीले यो भूपरिधि स्तरमा यो नेपाल लगायत भारतसँग जोडिएका विभिन्न किसिमका संरक्षित क्षेत्रहरूसँग हामीले चाहिँ भूपरिधि स्तरमा चाहिँ जनसहभागिता मार्फत चाहिँ यो विभिन्न किसिम संरक्षणका कामहरू गर्दै जैविक मार्गहरूलाई चाहिँ एउटा वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गरेर त्यो जैविक मार्ग मार्फत चाहिँ टुक्रिएका र क्षयीकरण भएका वनहरूलाई चाहिँ हामीले जोडेर वन्यजन्तुको एउटा जैविक बाटोहरू कायम गर्दै विभिन्न किसिमका ठुला खालका स्तनधारी जनावरहरू संरक्षणमा चाहिँ हामीले एकदमै ठुलो चाहिँ फड्को मारेका छौँ अथवा सफलता पाएका छौँ, जसले गर्दा अहिले हाम्रो चाहिँ 2011मा हामीले डबल बनाउने, 2022मा डबल बनाउने भनेको बाघ चाहिँ लगभग हामी डबलको अवस्थामा पुगिसकेका छौँ। यो पछिल्लो गणना अनुसार चाहिँ 235वटा बाघहरू रहेका छन् भने अब अहिले जो फेरि बाघ गणना गर्दाखेरि चाहिँ लगभग हाम्रो यो उद्देश्यमा चाहिँ हामी पुरा हुन्छौँ भन्ने छ र एउटा ठुलो फड्को मारेको छ यो संरक्षणको उसमा चाहिँ, जुन चाहिँ हाम्रो 4थो संशोधनले गर्दाखेरि यो कुरा चाहिँ सफल भएको हो। र त्यस्तै अब यस विभाग अन्तर्गत चाहिँ के छन् भन्दाखेरि यस विभाग अन्तर्गत चाहिँ विभिन्न 12वटा राष्ट्रिय निकुञ्जहरू, एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्षी, 6 संरक्षण क्षेत्र र 2टा प्राणी उद्यानहरू, जस्तो 2टा प्राणी उद्यानमा एउटा राष्ट्रिय प्राणी उद्यान भक्तपुर सूर्यविनायक छ भने अर्को भानुभक्त प्राणी उद्यान चाहिँ तनहुँमा रहेको छ। यसरी 2टा प्राणी उद्यानहरू रहेका छन्, एउटा राष्ट्रिय र अर्को भानुभक्त प्राणी उद्यान, र 13वटा मध्यवर्ती क्षेत्रको संरक्षण र व्यवस्थापनको काम चाहिँ कसले गर्दै आइरहेको छ त भन्दाखेरि हाम्रो यो राष्ट्रिय तथा वन्यजन्तु संरक्षण विभाग र यस अन्तर्गतका तालुक निकायहरूले चाहिँ यसरी काम गर्दै आएका छन्। अब हाम्रो यो 6वटा संरक्षण क्षेत्रमध्ये, यो 6वटा संरक्षण क्षेत्रमध्ये 4वटा संरक्षण क्षेत्र चाहिँ के छ भन्दाखेरि अन्य निकायहरूले चाहिँ यसको प्रत्यक्ष रूपमा व्यवस्थापन, यसको संरक्षण, विकास र सम्वर्धन र व्यवस्थापन गर्ने काम चाहिँ हाम्रो अन्य साझेदार निकायहरूले गरिरहेका छन् भने त्यसमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट चाहिँ सम्पर्क अधिकारीहरू रहेर उनीहरूलाई कानुनी रूपमा र कानुन परिपालना गर्ने काममा चाहिँ सहयोग गरिरहेका छन्। त्यहाँ कुनै पनि किसिमको यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गतका अपराधहरू कसैले गरेमा त्यो ऐन अन्तर्गत अथवा नियमावली अन्तर्गत कुनै कामहरू उनीहरूले बर्खिलाप काम गरेमा त्यसलाई कारवाही गर्ने कामहरू चाहिँ यो हाम्रो सम्पर्क अधिकारीहरूले चाहिँ गर्ने गरेको पाइन्छ। र यो 4वटा मध्ये अन्नपूर्ण संरक्षण क्षेत्र, अनि गौरीशङ्कर संरक्षण क्षेत्र र मनासुलु संरक्षण क्षेत्र चाहिँ हाम्रो एनटिएनसी भनेको राष्ट्रिय प्रकृति संरक्षण कोषद्वारा हुँदै आएको छ र यसको यो एनटिएनसी राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यालय चाहिँ हाम्रो खुमलटारमा रहेको छ, ललितपुर खुमलटारमा, र यसले चाहिँ मुख्यतया वन्यजन्तु संरक्षण र अध्ययन अनुसन्धानका क्रियाकलापहरू चाहिँ सञ्चालन गर्दै आएको छ। यसले यो 4वटा क्षेत्र बाहेक अन्य हाम्रो तराईका जुन चितवन राष्ट्रिय निकुञ्ज भयो, बर्दिया भयो लगायत अन्य क्षेत्रहरूमा समेत आफ्ना अध्ययन अनुसन्धान र विभिन्न किसिमको वन्यजन्तु संरक्षणको काममा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई चाहिँ यसले चाहिँ के गर्दै आएको छ भन्दाखेरि सहयोग गर्दै आइरहेको छ। र यो राष्ट्रिय प्रकृति संरक्षण कोष चाहिँ हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोष ऐन 2039 अनुसार चाहिँ गठन भएर चाहिँ चलिआएको छ र यसरी एउटा चाहिँ यो स्वतन्त्र निकायको रूपमा वन्यजन्तु संरक्षणमा चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गतकै एउटा उसमा चाहिँ निकायमा रहेर काम गरिरहेको छ। र अर्को एउटा छ कञ्चनजङ्घा संरक्षण क्षेत्र, जुन चाहिँ हाम्रो संरक्षण स्थानीय जनताहरूले एउटा परिषदद्वारा चाहिँ व्यवस्थापन गरिरहेको छ। र यो चाहिँ कहिले हस्तान्तरण भयो भन्ने कुरा चाहिँ म हजुरलाई राख्छु। 2063 साल असोज 6 गते चाहिँ यसको व्यवस्थापन चाहिँ यो परिषदलाई नेपाल सरकारले हस्तान्तरण गरेको हो। फेरि भने म कहिलेकाहीँ प्रश्न पनि सोध्छ, 2063 साल असोज 6 गते, 2063 असोज 6 गते। र हजुरहरू धेरैजनालाई थाहा होला सायद 2000 यो के भएको थियो भन्दाखेरि यो संरक्षण क्षेत्र कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ यो स्थानीय निकायलाई, यो संरक्षण परिषदलाई चाहिँ हस्तान्तरण गर्ने क्रममा चाहिँ वन मन्त्रालय लगायत वनका थुप्रै विज्ञहरू चाहिँ
त्यो स्थानमा त्यो कार्यक्रममा जानुभएको थियो। नेपालकै पहिलो जनताद्वारा चाहिँ संरक्षण गरिने यो परिषद गठन भएर जनताद्वारा संरक्षणको क्षेत्रमा चाहिँ काम गरिने एउटा संस्था भएको हुनाले गर्दाखेरि त्यसमा चाहिँ विशिष्ट वनका विशिष्ट प्राविधिकहरू थुप्रै हुनुहुन्थ्यो हैन। त्यो सबैजना चाहिँ त्यहाँ गएर त्यो यो हस्तान्तरण गरेर फर्कने क्रममा चाहिँ विशिष्ट नेपालका वन प्राविधिकहरू, वन सचिव लगायत त्यो तत्कालीन वन सचिव, वन विभाग, यो राष्ट्रिय निकुञ्ज विभागको महानिर्देशक लगायत अन्य थुप्रै WWF का प्रतिनिधिहरू, थुप्रै गण्यमान्य विज्ञहरू, वनका विज्ञहरू त्यसमा हुनुहुन्थ्यो। साथै केही पत्रकार साथीहरू हुनुहुन्थ्यो र केही चाहिँ हाम्रो विदेशी साथीहरू सहित लगाएर 24 जना चढेको हेलिकप्टर चाहिँ यो के भन्छ तेह्रथुममा, सरी तेह्रथुम होइन कि के अरे ताप्लेजुङमा चाहिँ के भयो भन्दाखेरि दुर्घटना भएर सबैजनाको मृत्यु भएको थियो, जुन चाहिँ 2063 साल असोज 7 गतेको घटना हो। र त्यो दिनलाई चाहिँ हामीले संरक्षण दिवसको रूपमा चाहिँ मनाउँदै आइरहेका छौँ। असोज 7 गतेलाई उहाँहरूको सम्झनामा हामीले संरक्षण दिवस मनाइरहेका छौँ। र संरक्षण दिवस कहिले मनाइन्छ भनेर पनि कहिलेकाहीँ सोधिन्छ, त्यो चाहिँ असोज 7 गते हो। र यसरी चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ यो यसरी चाहिँ यो वन्यजन्तु वन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण र तालुकदार निकायले यसरी चाहिँ वन वन्यजन्तुको संरक्षणमा चाहिँ एउटा अहम भूमिका खेल्दै आइरहेको छन्। र यसरी चाहिँ जब चाहिँ अब फेरि हाम्रो चाहिँ नयाँ किसिमको संरचना भयो 62-63 को आन्दोलन पश्चात देशमा एउटा अर्को क्रान्तिकारी परिवर्तन भयो। देश चाहिँ गणतान्त्रिक के भयो भने सङ्घीय गणतान्त्रिक राज्यको रूपमा चाहिँ परिणत भयो। त्यो भएपछि हाम्रो चाहिँ नयाँ संविधान 2072 सालमा लागू भयो। र यो संविधान लागू हुनुभन्दा अगाडि नै के भयो त भन्दाखेरि संविधान लागू भएपछि अन्य किसिमका संरचनाहरू परिवर्तन भए। तर यहाँ चाहिँ के भयो भन्दाखेरि विभिन्न समयमा हामीले चाहिँ यसको संरक्षणको काम गर्दै आइरहेका थियौँ। तर हामीले यो मध्यवर्ती क्षेत्र नियमावली बनिसकेपछि 2004 संशोधन 2050 मा भइसकेपछि चाहिँ विभिन्न किसिमको संरक्षित क्षेत्रहरूमा चाहिँ के काम गरियो भन्दाखेरि हामीले चाहिँ संरक्षित क्षेत्रहरूमा चाहिँ मध्यवर्ती क्षेत्रहरू स्थापना हुँदै गए। तर हाम्रो कर्मचारीहरू चाहिँ त्यो बढ्न सकिरहेको थिएन। हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जको मुख्य एरिया अर्थात् कोर क्षेत्रमा काम गर्ने कर्मचारीहरूबाटै काम गर्दाखेरि विभिन्न किसिमका समस्या चुनौतीहरू चाहिँ थियो, जसले गर्दाखेरि चाहिँ त्यो क्षेत्रमा समेत काम गर्ने गरी चाहिँ यो 71 सालमा चाहिँ यो सङ्गठनलाई चाहिँ फेरि अलिकति बृहत रूपमा बढाइयो। जुन चाहिँ पहिला लगभग 1000 जनाको रूपमा रहेको दरबन्दी चाहिँ यस विभाग र यस अन्तर्गत रहेको दरबन्दीलाई चाहिँ 1937 मा बढाइएर एउटा संरक्षणको लागि चाहिँ ठुलो चुनौतीको रूपमा रहेको कुरालाई चाहिँ एउटा के गरियो भन्दाखेरि समावेश गरियो अथवा त्यो संरक्षणलाई चाहिँ यसले चाहिँ समेट्ने प्रयास गर्यो। र यस्तै अब यो राष्ट्रिय निकुञ्ज राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले यसरी संरक्षणको लागि चाहिँ एउटा सफलतापूर्वक काम गर्दै आइरहेको छ। र यो काम गर्नमा यससँग सम्बन्धित विभिन्न किसिमका कर्मचारी, गैर सरकारी संस्था, स्थानीय जनसमुदाय त छँदैछन्। यो लगायत यसको संरक्षणको लागि चाहिँ एउटा ठुलो चुनौतीको रूपमा जस्तो चोरी सिकारीहरू हुने, ठुल्ठुला घटनाहरू हुने, यस्ता किसिम गर्नको लागि चाहिँ एउटा अर्को निकाय पनि ले चाहिँ एकदमै ठुलो अहमकारी भूमिका खेलेको छ। त्यो निकायलाई चाहिँ हामीले भुल्नु कदापि हुँदैन। यो भुल्नु भनेको चाहिँ एउटा ठुलो भुल हो। त्यसकारण त्यो निकाय जुन निकाय चाहिँ हामीलाई संरक्षणमा एकदमै हामीसँग काँधमा काँध मिलाएर अगाडि बढिरहेको निकाय भनेको चाहिँ हाम्रो नेपाल आर्मी हो। जुन नेपाल आर्मी चाहिँ 2032 सालबाट यो संरक्षित क्षेत्रमा चाहिँ एकदमै आफ्नो अहोरात्र दिन रात नभनिकन खटिएर संरक्षणलाई चाहिँ के गरिरहेको छ त भन्दाखेरि एकदम सफलतापूर्वक पुर्याइरहेको छ। सोही यो नेपाल आर्मी, त्यसपछि हामीले लिएको जनसहयोगतामूलक भूपरिधि कार्यक्रमकै कारणले गर्दा हाम्रो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ यो शून्य चोरी सिकारी वर्ष भनेर हामीले थुप्रै वर्ष मनायौँ। यसरी चाहिँ हाम्रो यो संरक्षणमा चाहिँ यिनीहरूले चाहिँ भनेको नेपाल आर्मीले 2032 सालबाट एकदमै सहयोग गर्दै आएको छ। हजुरहरूलाई कहिलेकाहीँ प्रश्न आउन सक्छ, नेपाल आर्मीले संरक्षण क्षेत्रमा कहिलेदेखि चाहिँ तैनात भयो अथवा कहिलेदेखि काम गर्न थाल्यो भनेर। र यसरी यिनीहरूले चाहिँ नेपाल आर्मीले चाहिँ 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु संरक्षण आरक्ष, एउटा शिकार आरक्ष गरी 14वटा संरक्षित क्षेत्रहरूमा चाहिँ 8वटा गण र 7वटा गुल्मका करिब 8000 भन्दा बढी कर्मचारीहरू नेपाली सेनाहरू तैनात भएर वन्यजन्तु संरक्षणमा चाहिँ ठुलो योगदान दिइरहेको कुराहरू मैले हजुरहरूलाई राखेँ। कहिलेकाहीँ कतिवटा संरक्षित क्षेत्रमा चाहिँ आर्मीले काम गरिरहेको छ भनेर सोध्न सक्छ होइन, कतिवटा गणहरू छ, कतिवटा गुल्म छ भनेर पनि सोध्न सक्छ। यो कुराहरू चाहिँ मैले हजुरहरूको लागि राखेँ। र योसँग सम्बन्धित प्रश्नहरू पनि म पछिल्ला भिडियोहरूमा लिएर आउँछु। त्यसैले हजुरहरूले मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सब्सक्राइब गर्नु, जसले गर्दा मैले हेर्ने नयाँ नयाँ भिडियोहरू हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। र यसरी यो
यसका उद्देश्यहरू चाहिँ के छ भने सरसर्ती मैले पढेँ मात्र, यसको बारेमा मैले धेरै विस्तृत रूपमा नबताइकन सर र यहाँ यो पोइन्टहरूलाई पढ्न गइरहेछु। जस्तो नेपालको विभिन्न भौगोलिक क्षेत्रमा रहेको पारिस्थितिक प्रणालीहरूको संरक्षण गर्ने। अब यो पारिस्थितिक प्रणालीको संरक्षण गर्ने भन्ने कुरा नेपालमा चाहिँ 1995 हाम्रो जुन एउटा चाहिँ प्रतिवेदन निस्किएको थियो, त्यो प्रतिवेदन अनुसार चाहिँ हाम्रो 118 वटा चाहिँ पारिस्थितिक प्रणालीहरू छ भन्ने छ र त्यो मध्येको 80 वटा चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षहरूले नै र संरक्षित क्षेत्रले मुख्य रूपमा भन्नुपर्दा संरक्षित क्षेत्रमा चाहिँ पर्छन् र जुनको चाहिँ संरक्षण गर्ने काम यसको उद्देश्य हो। अर्को सङ्कटापन्न दुर्लभ महत्त्वपूर्ण वन्यजन्तु वनस्पति लगायत जैव विविधताको संरक्षण गर्ने, वन्यजन्तु वनस्पति र तिनको वासस्थान संरक्षण एवं व्यवस्थापनको अध्ययन अनुसन्धान गर्ने, अध्ययन अनुसन्धानको काम पनि उसले गर्ने र अद्वितीय सौन्दर्यका भूदृश्य सिमसार हरियाली पहाड हिमाल पदयात्रा र मनोरञ्जनको दृष्टिकोणले महत्त्वपूर्ण मानेका क्षेत्रहरूको संरक्षण गर्ने र संरक्षित क्षेत्रभित्र र आसपासमा बसोबास गर्ने बासिन्दा एवं समुदायको धार्मिक स्थल परम्परागत रीतिरिवाज एवं संस्कृतिको जगेर्ना गर्न टेवा पुर्याउने र मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्यक्रमबाट स्थानीय बासिन्दाहरूको अर्थपूर्ण सहभागितामा संरक्षण तथा सामुदायिक विकासका कार्यक्रमहरू सञ्चालन गर्ने यो विभागको चाहिँ मुख्य रूपमा यो उद्देश्यहरू रहेको छ। र यो विभागको चाहिँ अहिले संस्थागत संरचना कस्तो छ भन्दाखेरि यसको चाहिँ मुख्य प्रमुखको रूपमा चाहिँ वन सेवाको होइन वन सेवा नेपाल वन सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको प्राविधिक कर्मचारी महानिर्देशक हुने, जुनसुकै सम्भव हुनसक्छ हाम्रो जनरल फरेस्ट रिसर्च वनस्पति, त्यसपछिबाट गएर सोइल एन्ड वाटर कन्जर्भेसन, नेसनल पार्क एन्ड वाटरसेड कन्जर्भेसन, नेसनल पार्क एन्ड वाइल्ड लाइफ कन्जर्भेसन, यो जुनसुकै समूहको एकजना सहसचिव स्तरको कर्मचारी चाहिँ नेपाल सरकारको कर्मचारी चाहिँ यसको महानिर्देशक हुने व्यवस्था र यो अन्तर्गत 2टा महाशाखाहरू छन् र यो महाशाखाहरूमा चाहिँ उपमहानिर्देशकहरू चाहिँ यसको महाशाखा प्रमुख हुनुहुन्छ, जसलाई उपमहानिर्देशक भनिन्छ र उपमहानिर्देशकहरू पनि के छ भन्दाखेरि नेपाल वन सेवा को राजपत्राङ्कित प्रथम श्रेणीको, तर समूह चाहिँ के भन्दाखेरि नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूहकै हुनुपर्छ। अन्य समूहको व्यक्ति चाहिँ यहाँ आएर उपमहानिर्देशक हुन सक्ने व्यवस्था छैन। कहिलेकाहीँ यो यस्ता कुराहरू पनि हजुरहरूलाई सोध्न सक्छ। र अर्को अनुसन्धान तथा प्रचार महाशाखा छ, यसमा पनि नेपाल वन सेवा नेपाल वन सेवा, नेपाल वाइल्ड लाइफ एन्ड नेपाल नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूहको राजपत्राङ्कित प्रथम श्रेणीको प्राविधिक कर्मचारी चाहिँ यसको चाहिँ के हुन्छ भन्दाखेरि महाशाखा प्रमुख हुने व्यवस्था छ। र अब यो योजना तथा व्यवस्थापन महाशाखाले चाहिँ विशेषतः योजनाहरू गर्ने, त्यसपछि त्यसको व्यवस्थापनको कामहरू गर्ने गर्छ मुख्यतया। र यो अन्तर्गत चाहिँ योजना शाखा छ। योजना शाखाले चाहिँ कार्यक्रमहरूको योजना गर्ने, तर्जुमा गर्ने, तालुकदार निकायमा पठाउने, तालुकदार निकायबाट त्यो कार्यक्रमहरू लिने, कम्पाइल गर्ने, वन मन्त्रालय र सम्बन्धित अन्य निकायहरूमा अर्थ मन्त्रालयहरूमा त्यसको चाहिँ जवाफ दिने र त्यो छलफलमा भाग लिने कामहरू यसले गर्छ भने अर्को व्यवस्थापन शाखा छ। यसले विभिन्न किसिमको व्यवस्थापनका कामहरू गर्छ र अनुगमन तथा मूल्याङ्कन शाखाले त्यो कार्यक्रमहरूको कतिको प्रभावकारिता भइरहेछ, संरक्षणको लगायत त्यस सम्पूर्ण काम क्रियाकलापहरू कस्तो प्रभावकारिता भएको छ भन्ने कुराको चाहिँ अनुगमन गरी त्यसबाट चाहिँ पृष्ठपोषण प्रदान गर्दै आगामी दिनमा यो योजना तर्जुमामा सहयोग गर्ने काम गर्दछ। यसरी यो 3वटै शाखामा चाहिँ नेपाल वन सेवा नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूहको उपसचिव स्तरको कर्मचारी चाहिँ शाखा प्रमुखको रूपमा चाहिँ रहने व्यवस्था गरेको छ। र अब यो महानिर्देशक अन्तर्गत चाहिँ कर्मचारी प्रशासन शाखा छ। यसले चाहिँ कर्मचारीको दैनिक क्रियाकलापहरू गर्ने, सरुवा बढुवा लगायतका विभिन्न किसिमका कामकाजहरू गर्ने र कर्मचारी प्रशासनमा आइपरेका कुराहरूलाई चाहिँ सल्झाउने, सुल्झाउने, त्यसमा राय सुझावहरू दिने, यस्ता किसिमका कामहरू गर्छन्। र यसको चाहिँ शाखा प्रमुख चाहिँ प्रशासन सेवाको सामान्य प्रशासन समूहको उपसचिव चाहिँ यसको चाहिँ शाखा प्रमुख हुने व्यवस्था छ। त्यस्तै अर्को आर्थिक शाखा छ। यसले अर्थ सम्बन्धी र दैनिक लगायत विभिन्न किसिमका आर्थिक र अर्थसँग सम्बन्धी कुराहरूमा राय सुझावहरू दिने काम चाहिँ विभागलाई गर्दछ। र यसको चाहिँ प्रमुख भनेको चाहिँ प्रशासन सेवा लेखा समूहको उपसचिव स्तरको कर्मचारी। र अर्को वन्यजन्तु अपराध नियन्त्रण शाखा छ, जुन चाहिँ हाम्रो महानिर्देशकको सिधै अन्डरमा छ र यसमा चाहिँ अनुसन्धान अधिकृत भनेर राजपत्राङ्कित 2य श्रेणीको वन सेवा नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूहको एकजना उपसचिव यसको चाहिँ शाखा प्रमुख हुने व्यवस्था छ। र यसले वन्यजन्तु अपराध नियन्त्रण कहाँ के कति भयो, यसको अपराध सम्बन्धी अध्ययन अनुसन्धान, कस्तो किसिमको प्रकृतिका अपराधहरू भए त्यसको चाहिँ प्रतिवेदन निकाल्ने, यसलाई अपराध नियन्त्रण गर्नमा के कस्ता कामहरू गर्ने भन्ने कुराहरूको समन्वय र सञ्चालन गर्ने काम गर्दछ। अब अनुसन्धान तथा प्रचार महाशाखा अन्तर्गत चाहिँ 3वटा शाखाहरू छन् मुख्यतया। त्यो एउटा इकोलोजी शाखा छ। यो
यो मुख्य रूपमा चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज विभाग अन्तर्गतको विभिन्न किसिमका यो वन्यजन्तुहरूको गणना गर्ने कामहरूको लिड पनि यही शाखाले गर्दछ भने विभिन्न किसिमका अध्ययन अनुसन्धानमा को लागि विभिन्न किसिमको विद्यार्थीहरूलाई अन्य किसिमका गैर सरकारी संस्थाहरूलाई अध्ययन अनुसन्धानको अनुमति दिने कामहरू पनि यो इकोलोजी शाखाबाट हुन्छ र इकोलोजी भनेको पारिस्थितिक प्रणालीसँग सम्बन्धित सबै कामहरू हुन्छ। यसमा चाहिँ एउटा इकोलोजिस्ट भनिन्छ जुन चाहिँ राजपत्रको द्वितीय श्रेणी वन सेवा नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूहको उपसचिव स्तरको कर्मचारी रहने व्यवस्था छ। त्यस्तै संरक्षण शिक्षा भनेको विभिन्न किसिमका संरक्षण शिक्षाहरूको बारेमा प्रतिवेदन निकाल्ने, त्यसपछि विभिन्न किसिमको प्रकाशनहरू गर्ने सबै काम चाहिँ यहाँबाट हुन्छ र यसमा पनि नेपाल वन सेवा नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूहको उपसचिव स्तर कर्मचारी शाखा प्रमुख हुन्छ। त्यसै सूचना प्रविधि शाखा छ, यसमा कम्प्युटर अधिकृतहरू चाहिँ यसमा यो शाखामा काम गर्नुहुन्छ। विभिन्न किसिमको सूचना शाखा कम्प्युटरसँग सम्बन्धित कामहरू, सूचना सञ्चारसँग सम्बन्धित कामहरू चाहिँ यो शाखाबाट हुन्छ भने यो अन्तर्गत चाहिँ हाम्रो यो विभाग अन्तर्गत चाहिँ जम्मा 67 जना कर्मचारीहरू हुनुहुन्छ। 67 जना र यस राष्ट्रिय निकुञ्ज तथा यो विभाग अन्तर्गत 12 वटा राष्ट्रिय निकुञ्ज, एउटा आरक्ष, शिकार आरक्ष 1 र संरक्षण क्षेत्र 6 गरेर 20 वटा छन्। यसरी चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको संरचनाको बारेमा मैले हजुरहरूमाझ राखेँ। म अर्को विभागमा जान चाहन्छु जुन चाहिँ हाम्रो वनस्पति विभाग छ र यो विभागको बारेमा म छोटकरीमा भनि राखेँ। जस्तो यो चाहिँ के छ भन्दाखेरि वनस्पति विविधतामा पहिचान, अध्ययन, अनुसन्धान, प्रविधि विकास गरी यिनको संरक्षण, सम्वर्धन र व्यवस्थापनपछि देशमा आर्थिक सामाजिक विकास गर्न नेपाल सरकारले 1999 मा वनस्पति फाँट भनेर जति बेला चाहिँ हाम्रो काष्ठमहल अड्डा स्थापना भएको थियो त्यो बेलामै वनस्पति फाँट भनेर चाहिँ त्यो स्थापना भएको रहेछ। जस्तो चाहिँ वनस्पतिहरूको रुख बिरुवाहरूको बारेमा अध्ययन अनुसन्धान गर्ने, यो नेपालमा के कति मात्रामा बिरुवाहरू पाइन्छन्, रुखहरू पाइन्छन्, त्यो रुखहरू कहाँ कहाँ पाइन्छन्, कुन क्षेत्रमा पाइन्छन् र त्यसको अध्ययन अनुसन्धान मात्र नगरेर त्यसको विभिन्न किसिमको त्यो नमुनाहरू सङ्कलन गरेर त्यो नमुनाको भण्डारण गर्ने, राख्ने, सुरक्षित रूपमा राख्ने। कुनै वनस्पतिहरू चाहिँ कहिले केही आदि इत्यादि कारणले चाहिँ लोप भएर गयो भने पनि यो चाहिँ यो समयमा पाइने थियो यो ठाउँमा भनेर त्यो चाहिँ अध्ययन गर्नको लागि हामीले हर्बेरियम भनेर भन्छ। जस्तो नेपालका हर्बेरियमहरू चाहिँ थुप्रै ठाउँमा छन्। जस्तो एउटा चाहिँ बेलायतको इडेनबर्ग भन्ने ठाउँमा पनि छ भने अर्को चाहिँ जापानको टोकियोतिरको एउटा उसमा सङ्ग्रहालयमा पनि राखिएको छ यसरी। र यसरी हाम्रो देशका वनस्पतिका नमुनाहरू बाहिर राष्ट्रमा मात्र राखिएको छ, त्यसलाई चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ, नमुनाहरू हाम्रो देशमा पनि राख्ने भनेर हाम्रो चाहिँ एउटा यो अहिले आउँछ राष्ट्रिय हरियावरण तथा वनस्पति अनुसन्धान के अरे हाम्रो एउटा ऊ छ राष्ट्रिय हरियावरण तथा वनस्पति अनुसन्धान प्रयोगशाला भनिन्छ। यसले चाहिँ त्यो किसिमको काम चाहिँ गर्दै आएको छ र यसलाई चाहिँ पछि चाहिँ के भने वनस्पति गोस्वारा भनेर त्यो अफिस त्यो कार्यालयको नाम परिवर्तन भयो। यो हुँदै 2016 सालमा नै वनस्पति विभागको रूपमा स्थापना भएर कामकाज गर्दै आएको छ र यसको अब वर्तमान सङ्गठन संरचना चाहिँ 2055 मा कायम भएको हो। अहिले जुन चाहिँ यसको सङ्गठन संरचना छ र यसमा चाहिँ बोटानी समूह, वन बोटानी समूह, अर्को चाहिँ इन्जिनियरिङ केमिस्ट समूहका, अनि स्वास्थ्य फार्मेसी, कृषि, पशु चिकित्सक जस्ता समूहका प्राविधिक जनशक्तिहरू चाहिँ काम गर्नुहुन्छ। र यस विभाग अन्तर्गत चाहिँ स्थानीय स्तरमा पनि केही कार्यालयहरू छन् जुन चाहिँ विभाग अन्तर्गत सिधै पर्दछन्, जुन चाहिँ यसको बारेमा पछि पनि म आउनेछु। र इलाममा छ एउटा, यो प्रदेश नम्बर 1 मा, धनुषा प्रदेश नम्बर 2 मा, बागमती प्रदेशमा मकवानपुर, अनि अर्को हाम्रो कर्णाली प्रदेशमा सल्यान र जुम्ला, र अर्को चाहिँ हाम्रो यो बाँके भनेको चाहिँ लुम्बिनी प्रदेशमा, र सुदूरपश्चिम प्रदेशमा को कैलालीमा गएर 7 ठाउँमा चाहिँ जिल्ला वनस्पति अनुसन्धान केन्द्रहरू रहेका छन्। र त्यो स्थानमा चाहिँ विभिन्न र अन्य थुप्रै 10-11 वटा जति वनस्पति उद्यानहरू पनि रहेका छन् विभिन्न ठाउँमा गरेर। र एउटा चाहिँ तपाईँहरू यदि सिंहदरबारभित्र कोही साथीहरू जानुभएको छ, सिंहदरबार प्रवेश गर्नुभएको छ भने सिंहदरबारभित्रको बगैँचाहरूको व्यवस्थापन गर्ने एउटा वनस्पति उद्यानको रूपमा चाहिँ यो वनस्पति विभाग अन्तर्गतकै साथीहरू कर्मचारी यो वन बोटानी समूहका साथीहरूले गर्दै आउनुभएको छ। र यसका अतिरिक्त यो विभाग अन्तर्गत चाहिँ के छ भने विभिन्न किसिमका शाखा र महाशाखाहरू छन् र यो विभाग अन्तर्गत चाहिँ 3वटा मुख्य एउटा कार्यालयहरू काठमाडौँमै रहेका छन् र यसले चाहिँ के काम गर्छ, विभिन्न किसिमका कामहरू अध्ययन अनुसन्धान कामहरू गरिरहेका छन्। जस्तो एउटा चाहिँ प्राकृतिक उत्पादन अनुसन्धान प्रयोगशाला भन्छ, जस्तो नेचुरल प्रोडक्ट रिसर्च ल्याबोरेटरी भन्छ, यो काठमाडौँमै छ, हाम्रो वनस्पति विभागभित्रै रहेको एउटा अफिस हो। यसले चाहिँ के गर्छ भन्दाखेरि विभिन्न किसिमका तेलहरू, वनस्पतिबाट निस्किने तेलहरू के कति निस्किन्छ, कस्तो किसिमको नेचुरल प्रोडक्टहरूबाट निस्किन्छ, र कुनै किसिमको वन कार्यहरूमा कसैले चाहिँ त्यो अवैध रूपमा चाहिँ यो जडीबुटीहरूको सङ्कलन गरेर लग्यो अथवा तेलहरू सङ्कलन गरे, यस्ता किसिमका कुराहरू मुद्दा पर्यो भने त्यो केबाट तेलहरू कुन जडीबुटीको प्रजातिबाट निस्किएको हो, के हो भन्ने कुराको पहिचान गर्ने, यसलाई चाहिँ त्यो पहिचान गर्न सहयोग गर्ने कामहरू गर्छ। त्यस्तै अर्को चाहिँ के छ भने गोदावरीमा यसको कुरा भयो। राष्ट्रिय वनस्पति उद्यान गोदावरी
सरी राष्ट्रिय हर्बेरियम तथा वनस्पति अनुसन्धान प्रयोगशाला नेसनल हर्बेरियम प्लान्ट ल्याबोरेटरी ललितपुर भनिन्छ। यसमा चाहिँ के भन्छ, अघि पनि मैले भने हजुरहरूलाई, नेपालमा पाइने सम्पूर्ण प्रजातिहरूको चाहिँ एउटा हर्बेरियम भन्छौँ हामी, नमुना सङ्कलन गरेर यहाँ राखिएको छ। त्यसमा चाहिँ पात डाँड त्यसको फुल सहितको सम्पूर्ण कुराहरू राखिएको हुन्छ। र यसले के गर्छ भन्दाखेरि यो प्रजाति हाम्रो देशमा पाइन्थ्यो, यो हाम्रो देशको प्रजाति हो, यो चाहिँ हाम्रो हो भनेर चाहिँ भोलि हामीले चाहिँ के गर्न सक्छौँ भने अरूलाई चाहिँ भन्न सक्छौँ, कसैले चाहिँ क्लेम गरिदियो भने। किन भन्दा थुप्रै किसिमका हाम्रा देशका प्रजातिहरू अघि पनि भने बेलायतको इडेनबर्गमा र जापानको टोकियोको यो प्रयोगशालाहरूमा लगेर राखिएको छन्। यसरी हाम्रो देशमा पाइने प्रजातिहरूको चाहिँ सम्पूर्ण प्रजातिहरूको हर्बेरियमहरू सङ्कलन गरेर राख्ने काम यसले गरेको छ। र यो कार्यालयले अहिले के गरिरहेको छ भन्दा त्यो हाम्रा सबै हर्बेरियमहरूलाई चाहिँ डिजिटाइजेसनलाई चाहिँ स्क्यान गरेर डिजिटल कपीमा चाहिँ बनाउने काम पनि गरिरहेको छ। र यस्तो किसिमको डेटा चाहिँ हाम्रो floraofnepal.org भन्ने वेबसाइटबाट हेर्न पनि सकिन्छ। र अर्को हाम्रो राष्ट्रिय वनस्पति उद्यान गोदावरी नेसनल बोटानिकल गार्डन भनेर भनिन्छ, जहाँ चाहिँ जो गोदावरीमा रहेको छ। र यहाँ त्यो गोदावरीमा चाहिँ एउटा प्राकृतिक रूपमा रहेको जङ्गलमा अन्य क्षेत्रमा पाइने विभिन्न किसिमका वनस्पतिहरूलाई समेत उमारेर एउटा एक किसिमको चाहिँ त्यो उद्यान बनाएको छ। र त्यो उद्यानमा चाहिँ के गरेको छ भन्दाखेरि हालमा चाहिँ यो ब्याट्रीबाट चल्ने 2वटा यो अटो रिक्सा टाइपको अटो रिक्साहरू लिएर त्यो अटो रिक्सामा चाहिँ विभिन्न किसिमका घुम्न आउने व्यक्तिहरूलाई राखेर त्यो विभिन्न ठाउँको बारेमा जानकारी दिँदै घुमाउने कार्यक्रम पनि यसमा रहेको छ। र यो बोटानिकल गार्डन चाहिँ काठमाडौँ क्षेत्रको लागि, काठमाडौँ उपत्यकाको लागि चाहिँ एउटा रिक्रिएसन भनौँ न को लागि चाहिँ एउटा एकदमै अपर्च्युनिटी र एकदमै राम्रो रहेको छ। र धेरै व्यक्तिहरू यो कोभिडभन्दा अगाडि चाहिँ धेरैजना मान्छेहरू चाहिँ दैनिक रूपमा त्यसको भ्रमण भिजिट गर्ने गर्नुहुन्थ्यो। र अर्को चाहिँ यो बोटानिकल गार्डनको अर्को एउटा विशेषता के छ भन्दा काठमाडौँ उपत्यकाका विशेष त काठमाडौँ उपत्यकामा रहेका मानिसहरूले केमा अलिक बढी प्रयोग गरिरहेछन् भन्दाखेरि यो जब चाहिँ विवाह हुन्छ नि, विवाहपछि चाहिँ नव दम्पतिहरूको चाहिँ त्यहाँ गएर फोटोसुट गर्ने कार्यक्रमहरू पनि गरिँदो रहेछ। र कहिलेकाहीँ फिल्महरू सुटिङ पनि यहाँ हुन्छ। यसरी चाहिँ यो 3वटा विषय चाहिँ यो अन्तर्गत रहेको कुरा म यहाँहरूलाई जानकारी गराएँ। र यो वनस्पति विभागले अर्को एउटा के काम पनि गर्छ भन्ने कुरा म हजुरलाई भन्छु भन्दाखेरि जस्तो हाम्रो दुर्लभ तथा प्रतिबन्धित त्यो जडीबुटीहरू सम्बन्धी दुर्लभ तथा प्रतिबन्धित त्यो वनस्पति र वन्यजन्तुको महासन्धि भन्ने एउटा छ जुन साइटिस भनिन्छ हो। 1975 मा भएको, नेपाल चाहिँ 1975 देखि 1973 मा भएको र 1975 देखि नेपाल यसो पक्ष राष्ट्र हुँदै आएको छ। यसको यो वनस्पति सम्बन्धी काम गर्ने 2टा निकाय हुन्छ। त्यो एउटा भनेको के हो, हामीले यो तपाईहरुको सिलेबसको पाठ खण्ड 8 मा गएर यसको बारेमा छलफल विस्तृत गरौँला। म अहिले सानो जानकारी मात्र दिइराखेँ। यो वनस्पति सम्बन्धी एउटा चाहिँ वैज्ञानिक निकाय हुन्छ, अर्को चाहिँ व्यवस्थापन निकाय हुन्छ। यो वनस्पतिको वैज्ञानिक निकाय चाहिँ वनस्पति विभाग हो र यसको चाहिँ व्यवस्थापन निकाय चाहिँ वन तथा भू संरक्षण विभाग हो। र अर्को वन्यजन्तुको हकमा वैज्ञानिक निकाय चाहिँ त्रिभुवन विश्वविद्यालयको नेचरल हिस्ट्री हर्बेरियम भन्ने चाहिँ एउटा हाम्रो यो उसमा स्वयम्भूमा त्यो हो भने यसको चाहिँ व्यवस्थापन निकाय चाहिँ राष्ट्रिय तथा वन्यजन्तु संरक्षण विभाग हो। अलिकति जानकारी दिएँ। यसको विस्तृत रूपमा छलफल चाहिँ हामी अर्को पाठमा गर्नेछौँ। र वनस्पति विभागको उद्देश्यहरू के हो म सरसर हजुरहरूलाई पढेर सुनाउँछु। धेरै कुराहरू त मैले यहाँ अगाडि ल्याइसकेँ। जस्तो वनस्पति संरक्षण अनुसन्धान सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि संहिता एवं प्रतिबद्धता कार्यान्वयन गर्ने एवं सरकारहरू समन्वय गर्ने, नेपालका वनस्पति विविधताको सर्वेक्षण सङ्कलन सङ्ग्रह तथा अनुसन्धान गर्ने, नेपालमा पाइने वनस्पतिको आनुवंशिक स्रोतको संरक्षण गर्ने, नेपालमा पाइने वनस्पति प्रजातिको अभिलेखीकरण गरी अघि भने नि त्यो चाहिँ हर्बेरियमहरू आएर त्यसलाई अभिलेखीकरण गर्ने र फ्लोरा अफ नेपाल प्रकाशन गर्ने, विभिन्न किसिमको नेपालको 8, 10, 11वटा फ्लोराहरू प्रकाशित गर्ने कार्यक्रम छ। त्यो कार्यक्रम चाहिँ भइरहेको छ। यो यही बेलायतको इडिनबर्गको त्यो लाइब्रेरीसँग मिलेर, त्यो ल्याबोरेटरीसँग मिलेर, त्योसँग मिलेर र अन्य निकायहरूसँग मिलेर चाहिँ यो फ्लोराहरू निकाल्ने काम भइरहेको छ। र वनस्पति स्रोतको संरक्षण, सदुपयोग, अनुसन्धान, अन्वेषण कार्यहरूबाट विकसित सबै वनस्पतिजन्य सार तत्त्व, नयाँ फर्मुलेसन, वर्णसङ्कर, प्रजाति आदिको नेपाल सरकारको नाममा पेटेन्ट दाबी गर्ने र पेटेन्ट इन्टेलेक्चुअल प्रोपर्टी राइटको लाभको समन्वयिक बाँडफाँड गर्न प्रक्रिया चलाउने यो त्यो ल्याबले गर्छ। त्यसबाट हाम्रो चाहिँ यो हाम्रो देशको प्रोडक्ट हो, हाम्रो देशमा यो पाइन्छ भनेर हाम्रो प्याटेन्ट लिने भनेको यो चाहिँ हाम्रै देशको हो हाम्रो र त्यसलाई दर्ता गर्ने र त्यो प्याटेन्ट लिने काम गर्ने। यसले राष्ट्रिय स्तरका वनस्पति उद्यानहरू, विभिन्न किसिमको राष्ट्रिय उद्यानहरू छन्, हर्बेरियम र प्रयोगशालाको व्यवस्थापन गर्ने। अघि भनेका यो हर्बेरियम र प्रयोगशालाहरू
संरचनाहरू र वनस्पतिहरूको पहिचान तथा अभिलेखन सम्बन्धी राष्ट्रिय स्तरको नीति निर्देशिका मापदण्ड तयार गर्ने काम पनि यही विभागले गर्छ र वनस्पतिको रासायनिक परीक्षण गर्ने, जुन अघि ल्याबोरेटरी भनेको थियो, ल्याबोरेटरीले रासायनिक परीक्षण गर्ने काम गर्छ, विश्लेषण गर्छ र त्यो प्रमाणीकरण कुन जडीबुटीबाट कुन वनस्पतिबाट आएको भनेर प्रमाणीकरण गर्ने काम पनि अघिको त्यो हाम्रो नेचरल, यो अघि कुन भन्दाखेरि हाम्रो यो नेचरल प्रोडक्ट रिसर्च ल्याबोरेटरीले गर्ने काम गर्छ है। यसरी र गुणस्तरको त्यसको गुण कस्तो छ, के गुणस्तर हो भनेर त्यसको निर्धारण गर्ने र व्यापारमा सहजीकरण गर्ने काम त्यसले गर्छ। अनि त्यसैले चाहिँ निकालेको फर्मुलाहरूलाई चाहिँ हाम्रो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लगेर त्यसबाट चाहिँ विभिन्न किसिमको प्रोडक्टहरू निकाल्ने काम चाहिँ गर्ने गर्छ। यो चाहिँ यसरी गर्छ भने जडीबुटी तथा गैर काष्ठ वन पैदाहरूको संरक्षण गर्ने, अध्ययन अनुसन्धान गरेर प्रबन्धात्मक कार्यहरू गर्ने काम पनि यसैले यो विभागले गर्छ र वनस्पतिको अनुसन्धान केन्द्र र प्रयोगशालाहरूको व्यवस्थापन गर्ने काम यो विभागले गर्ने गर्दछ। र यस विभाग अन्तर्गतको म यो दरबन्दी तालिका हजुरहरूलाई सरसर्ती बताउँछु। जस्तै यो चाहिँ वन तथा वातावरण अन्तर्गत एउटा विभाग हो र यहाँ महानिर्देशक चाहिँ यसको चाहिँ कार्यालय प्रमुख हुनुहुन्छ। यसमा वन सेवाको जुनसुकै समूहको कर्मचारी चाहिँ महानिर्देशक हुने व्यवस्था छ र यसमा पनि अनुसन्धान तथा योजना महाशाखा र उपमहानिर्देशक, यसमा वन सेवा बोटनी समूहको राजपन्ध्र प्रथम श्रेणीको कर्मचारी, निजाबती कर्मचारी चाहिँ यसको महाशाखा प्रमुख हुन्छ। त्यस्तै व्यवस्थापन तथा विकास महाशाखामा उपमहानिर्देशक भन्ने हुन्छ। यसमा पनि यो पनि सायद यसमा चाहिँ हाम्रो इन्जिनियरिङ सेवा केबी समूहको चाहिँ राजपन्ध्र प्रथम श्रेणीको कर्मचारी चाहिँ उपमहानिर्देशक हुने व्यवस्था रहेको छ। र यो महाशाखा, यो अनुसन्धान तथा योजना महाशाखा अन्तर्गत जडीबुटी प्रवर्धन तथा विकास शाखा छ, बायोटेक्नोलोजी शाखा छ, योजना तथा अनुगमन शाखा छ, जैविक विविधता तथा साइटिस शाखा छ, शहरी उद्यान विकास शाखा छ। यो सबै शाखाहरूमा चाहिँ राजपत्र अङ्कित द्वितीय क्लास उपसचिव स्तरको कर्मचारी, प्राविधिक कर्मचारीहरू चाहिँ शाखा प्रमुख हुने व्यवस्था छ। र यसमा चाहिँ अर्को के छ भन्दाखेरि केन्द्रीय कार्यालय भनेर अघि हामीले भनेका 3वटा केन्द्रीय कार्यालयहरू प्राकृतिक सम्पदा अनुसन्धानशाला, राष्ट्रिय हरियावरण तथा वनस्पति प्रयोगशाला, राष्ट्रिय वनस्पति उद्यान। यो प्राकृतिक सम्पदा अनुसन्धानशालामा चाहिँ हाम्रो इन्जिनियरिङ केबी समूहको उपसचिव स्तरको कर्मचारी चाहिँ कार्यालय प्रमुख हुन्छ भने यी दुईटा उसमा चाहिँ वन बोटानी समूहको उपसचिवहरू चाहिँ कार्यालय प्रमुखको रूपमा आउनुहुन्छ। र अर्को प्रशासन शाखा छ सिधै वन, यो हाम्रो महानिर्देशक अन्तर्गत। अनि प्रशासन शाखा, आर्थिक प्रशासन शाखा र जिन्सी व्यवस्थापन शाखा, 3वटा शाखाहरू रहेको छ। यसमा पनि के छ भन्दाखेरि उपसचिव स्तरका कर्मचारीहरू चाहिँ शाखा प्रमुखको रूपमा काम गर्नुहुन्छ। अब यो व्यवस्थापन तथा विकास महाशाखामा पनि हाम्रो इस्टिमेट शाखा, गुणस्तर निर्धारण शाखा, बायोलोजिकल शाखा, प्रचार प्रसार तथा डकुमेन्ट शाखा र जडीबुटी सदुपयोग तथा पाइलट शाखा छ। यी सबै शाखाहरूमा चाहिँ हाम्रो उपसचिव स्तरको कर्मचारी, विभिन्न वन सेवा लगायत इन्जिनियरिङ समूहको समेत केबी समूहको साथीहरू समेत यसमा चाहिँ यो शाखाहरूमा चाहिँ शाखा प्रमुखको रूपमा उपसचिव स्तर कर्मचारीहरू कार्यरत हुनुहुन्छ। भने यो अन्तर्गत अघि पनि भनियो 7वटा अनुसन्धान केन्द्रहरू छन्, जस्तो वनस्पति अनुसन्धान केन्द्र मकवानपुर, वनस्पति अनुसन्धान केन्द्र इलाम, वनस्पति अनुसन्धान केन्द्र धनुषा, वनस्पति अनुसन्धान केन्द्र बाँके, वनस्पति अनुसन्धान केन्द्र सल्यान, वनस्पति अनुसन्धान केन्द्र कैलाली, वनस्पति अनुसन्धान केन्द्र जुम्ला। यसमा सरसर्ती हेर्दा हाम्रो चाहिँ प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेशमा चाहिँ वनस्पति अनुसन्धान कार्यालयहरू छैन र तपाईँहरूलाई कुन प्रदेशमा वनस्पति अनुसन्धान कार्यालय छैन भनेर प्रश्न पनि परीक्षामा आउन सक्छ र कुन प्रदेशमा छ र दुईटा चाहिँ कुन प्रदेशमा छ, जस्तो कर्णाली प्रदेशमा 2टा छ, यसरी आउन सक्छ। यसरी सरसर्ती वनस्पति विभागको संरचनाको बारेमा हजुरहरूलाई मैले राखेँ। अब म अर्को विभागको बारेमा चाहिँ छलफल बताउन गइरहेको छु, जुन वन तथा भू संरक्षण विभाग हो, जुन चाहिँ हाम्रो 2008 सालमा नै स्थापना भयो। पहिला चाहिँ अघिल्लो भिडियोमा पनि हामीले कुरा गरेका थियौँ। यो चाहिँ हाम्रो काठमाडौँ अड्डा चाहिँ पहिलो नेपालको चाहिँ के हो भने वन व्यवस्थापन र संरक्षणको लागि चाहिँ खोलेको अफिस हो र बिस्तारै हाम्रो प्रजातन्त्र आइसकेपछि चाहिँ अब के गर्ने त भन्दा विभिन्न किसिमको अफिसहरू स्थापना हुने क्रमहरू बढे। यसरी नयाँ किसिमको हाम्रो संरचनाहरू बन्ने क्रममा चाहिँ 2008 सालमा चाहिँ यसको विभागको स्थापना पनि भयो। र यो विभागको सुरुमा चाहिँ के थियो भने 2वटा सर्कल भनेको चाहिँ पहिला चाहिँ हाम्रो त्यो काठमाडौँ अड्डाले 3वटा सर्कल र 12वटा अफिसहरू, सर्कल के भन्छ त्यो अफिसहरू चाहिँ अगाडि लिएर आएको थियो भने अब हाम्रो यसले चाहिँ के गर्यो त भन्दाखेरि यसले चाहिँ के गर्यो त भन्दाखेरि 2वटा सर्कलहरू, एउटा नारायणी पूर्व र नारायणी पश्चिम भनेर 2वटा सर्कलहरू, जुन हाम्रो 1979 मा स्थापना भएको काठमाडौँ अड्डाले चाहिँ हाम्रो 3वटा सर्कल र 12वटा वनजाज अड्डाहरू स्थापना गरेको थियो भने 2008 सालमा यो विभाग भइसकेपछि यसले के गर्यो भन्दाखेरि 2वटा सर्कल र 11वटा डिभिजन 44वटा रेन्ज कार्यालयहरू चाहिँ बनायो के। यो नारायणी पूर्व र नारायणी पश्चिम भनेर 2वटा सर्कलहरू भयो। यसरी चाहिँ के भयो भन्दाखेरि यो आरोह अवरोह चाहिँ
पार गर्दै आयो र धेरैजसो कुराहरू चाहिँ यो वन विकासको नेपालमा वन विकासको इतिहास भनेर जुन पहिलो भिडियोमा हालेको छु त्यसमा आएका धेरै कुराहरू चाहिँ यो वन विकास वन तथा तत्कालीन वन विभाग तथा अहिलेको वन तथा भू संरक्षण विभागको चाहिँ विकास क्रम चाहिँ त्यसले धेरै समेटेको छ। र त्यसकारण यसमा मैले एकदमै संक्षिप्त रूपमा मात्र यहाँ कुरा गर्छु यो भिडियोमा। र यसपछि 13 सालमा चाहिँ वन विभागको प्रमुख रूपमा चिफ कन्जर्भेटर अफिसर पदको सिर्जना गरी जुन हाम्रो बलराम दास पाल वैद्यलाई चाहिँ हामीले चाहिँ त्यो चिफ कन्जर्भेटर बनाइयो भनेर अघिल्लो भिडियोमा भनेका छौँ त्यो भयो। र विषम 16 सालमा चाहिँ यसलाई केन्द्रमा CCF अर्थात् चिफ कन्जर्भेटर अफ फरेस्ट भनेर राखियो र यस अन्तर्गत 7वटा सर्कलहरू बने र 22वटा डिभिजन कार्यालयहरू चाहिँ खडा भए। भने पछि 2026 सालमा चाहिँ यो सर्कल र डिभिजनहरूलाई खारेज गरेर प्रधान वन कार्यालयहरू स्थापना भयो। यस पश्चात फेरि के भयो त भन्दा हाम्रो बिस्तारै विकासक्रम हुँदै 2033 सालमा चाहिँ हाम्रो एउटा के भयो त भन्दाखेरि DFOहरूको प्रथम सम्मेलन भयो। यो प्रथम सम्मेलनले चाहिँ के गरेको थियो त भन्दाखेरि वन विकासमा चाहिँ जनताहरूलाई चाहिँ हामीले अलग गर्नु हुँदैन, जनताहरूसँग सँगसँगै काँध मिलाएर गयो मात्र हामी वन विकास चाहिँ सम्भव हुन्छ। वनको संरक्षण र चुनौतीहरूलाई हामीले सजिलै सामना गर्न सक्छौँ। विभिन्न किसिमका आरोह अवरोहहरू आए, वन चाहिँ संरक्षण गर्नमा चाहिँ चुनौतीहरू थपियो र यसको लागि चाहिँ हाम्रो जनसहयोगिता चाहिन्छ भन्ने कुरा त्यसले चाहिँ अङ्गीकार गरेर त्यो निर्णय गर्यो। र त्यसपछि 2033 सालमै हाम्रो नयाँ वन नीति बन्यो। त्यो नीतिले समेत यो जनसहभागिता कुराहरूलाई चाहिँ के गर्यो भन्दाखेरि अगाडि सार्यो र यो लागू भइसकेपछि यो प्रधान वन कार्यालय र वन कार्यालयहरूलाई चाहिँ खारेज गरी 9वटा सर्कल, 40वटा डिभिजन र 174वटा रेन्ज कार्यालयहरू स्थापना गरियो। भने यसरी अब विभिन्न आरोह अवरोह प्रस्तुत गर्दै गए र यसरी यो 33 को राष्ट्रिय वन योजना लागू भएपछि हाम्रो चाहिँ विभिन्न सामुदायिक वनको कन्सेप्ट अथवा समुदायको कन्सेप्टमा चाहिँ 2035 सालमा पञ्चायती वन र पञ्चायत संरक्षित वनहरू आए। यसले चाहिँ केही मात्रामा राजस्वको बाँडफाँड जनता र स्थानीय र नेपाल सरकार बिचको बाँडफाँड पनि गर्ने व्यवस्था गर्यो। र यसरी चाहिँ यसले चाहिँ सुरुवाती रूपमा चाहिँ एउटा समुदायमा आधारित वन व्यवस्थापन पद्धतिलाई अँगाल्दै लिएर आयो। र 2040 सालहरूमा जब देशमा 36 सालको आरोह अवरोह पछि चाहिँ यो सुधारिएको पञ्चायती व्यवस्था लाई सञ्चालन गर्ने भन्ने राज्यको नीति अनुरूप चाहिँ विकेन्द्रीकरणलाई चाहिँ एउटा मुख्य रूपमा चाहिँ अगाडि ल्यायो। विकेन्द्रीकरणको सिद्धान्तहरूलाई चाहिँ लिएर आउने क्रममा चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि पाँचवटा विकास क्षेत्रहरूमा चाहिँ 5 क्षेत्रीय वन निर्देशनालयहरू स्थापना भए। र यो चाहिँ 42-43 सालमा अर्थात् 42-43-44 आबोमा चाहिँ हाम्रो अधिराज्य भएर नै 75वटै जिल्लाहरूमा चाहिँ जिल्ला वन कार्यालयहरू स्थापना भएर यसरी वनको संरक्षण र सम्वर्धनमा स्थानीय स्तरमा चाहिँ लागि परेर अहोरात खटिएको चाहिँ वन तथा भू संरक्षण विभाग देखिन्छ। भने यसमा चाहिँ अब फेरि के भयो भन्दाखेरि जब हाम्रो चाहिँ 46 सालमा हाम्रो चाहिँ 45 सालमा चाहिँ एउटा 21 वर्षीय वन विकास गुरु योजना बन्यो। यो गुरु योजनाले विभिन्न किसिमको कार्यक्रम 6वटा चाहिँ हाम्रो प्रमुख कार्यक्रम र 6वटा चाहिँ हाम्रो टेवामूलक कार्यक्रमको रूपमा चाहिँ गर्यो। र प्रमुख रूपमा चाहिँ यसले समुदायमा आधारित वन व्यवस्थापन पद्धतिलाई अपनाएको पनि थियो। र 46 सालको परिवर्तनपछि नयाँ संविधान बनिसकेपछि वन ऐन 2049 र वन नियमावली 2050 आए। त्यो अनुरूप चाहिँ हाम्रो सङ्गठनहरू फेरि के भयो भन्दाखेरि परिवर्तन गरियो। र सङ्गठन 50 सालमा परिवर्तन हुँदाखेरि चाहिँ हाम्रो पहिले भएका 75वटा जिल्ला वन कार्यालयहरू मध्ये चाहिँ मुस्ताङ जिल्ला बाहेक चाहिँ 92वटा इलाका वन के अरे 74वटा जिल्लाहरूमा मुस्ताङ बाहेक 74वटा जिल्लाहरूमा जिल्ला वन कार्यालय, 92वटा इलाका वन कार्यालय र 698वटा रेन्ज पोस्टहरूको स्थापना गरेर यो चाहिँ लगभग हाम्रो 75 सालसम्म यो सङ्गठनले चाहिँ काम गर्दै आयो। केही रूपमा चाहिँ बिचमा गएर हामीले चाहिँ इलाका वन कार्यालय र सेक्टर वन कार्यालयहरू भनेर राखिए तापनि त्यही पहिले भएका इलाकाहरूलाई सेक्टर र रेन्ज पोस्टहरूलाई हामीले चाहिँ इलाका वन कार्यालय भनेर कायम गर्दै 75 सालसम्म लगभग यो संहिता लागू भएर प्रदेशमा चाहिँ हाम्रो वन सङ्गठन नजाने बेलासम्म यही सङ्गठनले चाहिँ राम्रो अहोरात्र रूपमा खटिएर वनमा चाहिँ जनताहरूसँग स्थानीय स्तरमा चाहिँ एकदमै भिजेर काम गरेर एउटा चाहिँ सफल रूपमा चाहिँ वनको चाहिँ संरक्षण र सम्वर्धन गर्दै आएको थियो। र जब चाहिँ अब नेपालमा चाहिँ सङ्घीय गणतान्त्रिक नेपाल भइसकेपछि चाहिँ के भयो भन्दाखेरि यो 72 सालको संविधान बनिसकेपछि नयाँ किसिमको नियम कानुनहरू बन्ने भएर नेपालको वनलाई चाहिँ के भयो भन्दाखेरि नेपालको संविधानले चाहिँ वन क्षेत्रहरू चाहिँ प्रदेशको निकायमा राखेर काम संरक्षण गर्नुपर्ने अङ्गीकार गरे अनुरूप चाहिँ मन्त्री परिषदबाट चाहिँ 75 साल 332मा चाहिँ हाम्रो के भयो भन्दाखेरि वन तथा जिल्ला वन कार्यालयहरू तत्कालीन जिल्ला वन कार्यालयहरू चाहिँ खारेज भए हैन, प्रदेश अन्तर्गत गए, खारेज भएर प्रदेश अन्तर्गत गए। भू संरक्षण विभागलाई खारेज भएर के भयो भन्दाखेरि हालको वन तथा भू संरक्षण विभाग चाहिँ कायम भयो र जिल्ला स्तरमा रहेका हाम्रा भू संरक्षणका कार्यालयहरू पनि सबै खारेज गरिएछ। 61वटा जिल्लाहरूमा स्थायी र अस्थायी दुवै गरेर हाम्रो 61वटा जिल्लाहरूमा नेटवर्क रहेको र जनतासँग प्रत्यक्ष रूपमा भिजेर यो के भन्दाखेरि माटो पानी संरक्षणको लागि चाहिँ एकदम ठुलो
जिम्मेवारी लिएर ठुलो चाहिँ भूमिका खेलेको र सफल रहेको कार्यालय चाहिँ हाम्रो खारेज भएर के भयो त भन्दाखेरि एकदम खुम्चिएर रहे र यस समूहका थुप्रै साथीहरू चाहिँ हाल अझसम्म पनि फाजिलमा रहेका छन् र यसरी चाहिँ यो हाल चाहिँ यो कार्यालयहरू चाहिँ हटाइएर सानो रूपमा खुम्चिँदाखेरि चाहिँ स्थानीय स्तरमा चाहिँ यो भूक्षयको लागि र सानातिना भूक्षय जस्ता कामहरूको लागि चाहिँ एकदमै माग आइरहेको चाहिँ सुनिन आइरहेको छ र यसरी चाहिँ यो वन विभाग अन्तर्गत चाहिँ अहिले के कार्यालय छन् भन्दाखेरि एउटा सशस्त्र वन रक्षक छ जुन हामीले पहिलो भिडियो भनेको थियौँ 2026 सालमा सशस्त्र वन रक्षक चाहिँ हाम्रो गठन भएको थियो। त्यो सशस्त्र वन रक्षक हाल पनि रहिरहेको छ र यो चाहिँ सङ्घीय निकाय अन्तर्गत चाहिँ कामकाज गरिरहेको छ। यसले वन तथा भू संरक्षण विभाग अन्तर्गत हो। यही सशस्त्र वन रक्षकहरूलाई विभिन्न समय पुनर्वार्षिकी तालिमहरू विभिन्न नयाँ नयाँ कुराहरूको तालिम दिनको लागि चाहिँ सशस्त्र वन रक्षक तालिम केन्द्र टिकौलीमा रहेको छ। र अर्को हाम्रो चाहिँ सामुदायिक वन एउटा सफल रूपमा रहेको थियो जुन सामुदायिक वनको चाहिँ सिन्धुपाल्चोकको ठोकर्पाबाट सञ्चालन सुरुवात भएको भनिन्छ। हो त्यो ठाउँलाई चाहिँ एउटा हाम्रो चाहिँ सामुदायिक वनको चाहिँ अध्ययन अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने, यसलाई चाहिँ प्रयोगशालाको रूपमा लैजाने भन्ने सोच अनुसार नेपाल सरकारले चाहिँ अहिले नयाँ संरचना बन्ने क्रममा चाहिँ वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत एउटा सामुदायिक वन अध्ययन केन्द्रको स्थापना गर्यो, होइन, संरचनाको तयार गर्यो र त्यो केन्द्र चाहिँ अहिले चाहिँ भवनबाट काम गरिरहेको छ र त्यहाँ विभिन्न किसिमको भवनहरू बनिरहेका छन् र त्यहाँ चाहिँ तालिम केन्द्र लगायत भवनहरू बन्ने क्रममै छ। यसरी चाहिँ यो एउटा छ। अर्को चाहिँ सङ्घीय जलाधार व्यवस्थापन स्रोत केन्द्र कुलेखानी मकवानपुर जुन चाहिँ हाम्रो सबैभन्दा ठुलो एउटा रिजर्भवायर को रूपमा रहेको जलस्रोत खाने जलविद्युत आयोजना छ। त्यसले चाहिँ हाम्रो ठुलो विद्युतको उसलाई पनि पुरा गर्ने काम गर्दछ। यसरी रहेको त्यसलाई चाहिँ एउटा प्राकृतिक रूपमा चाहिँ त्यो एउटा प्रयोगशालाको रूपमा व्यवस्थापन गर्ने भन्दै सङ्घीय जलाधार व्यवस्थापन केन्द्र स्रोत केन्द्र कुलेखानीलाई चाहिँ त्यसरी त्यो क्षेत्रको कुलेखानी क्षेत्रको जलाधार क्षेत्रलाई संरक्षण र संविधित लगायत त्यहाँ चाहिँ एउटा चाहिँ प्राकृतिक रूपमा चाहिँ एउटा नमुनाको विकास गर्नको लागि सङ्घीय जलाधार तथा व्यवस्थापन स्रोत केन्द्र कुलेखानी स्थापना भएको छ। त्यस्तै बृहत जलाधार व्यवस्थापन केन्द्र भनेर चाहिँ यो 4वटा छन्। जस्तो कोशीको उदयपुरमा छ भने कोशी जलाधार क्षेत्रको र कर्णाली जलाधार क्षेत्रको झाँदरकोटमा राखिएको छ। त्यस्तै गण्डकी बेसिन अर्थात् गण्डकी क्षेत्रको कास्कीमा र महाकाली बेसिनको पाटन बैतडीमा राखेर 4वटा व्यवस्थापन केन्द्रले चाहिँ यो नेपालभरि नै गरिरहेको छ। जुन पहिला 61वटा कार्यालयले गर्ने कामहरू यसरी चाहिँ यसलाई खुम्चाएर 4वटा कार्यालयमा लगिएको छ। त्यस्तै वन बिउ अनुसन्धान तथा भण्डारण केन्द्र भनेर 4वटा छन् जुन चाहिँ हाम्रो पहिलादेखि वन बिउ अनुसन्धान तथा भण्डारण हाम्रो चाहिँ यो कामहरू गर्दै आएको थियो। त्यो कार्यालयहरू चाहिँ अहिले पहिला प्रत्येक विकास क्षेत्रमा एक एकवटा थिए भने अहिले चाहिँ यो 4वटा छन् जुन हात्तीसार काठमाडौँमा रहेको छ। जिल्ला वन डिभिजनल वन कार्यालय काठमाडौँ भएको ठाउँमा, पोखरामा छ अर्को र विराटनगर र बाँकेमा गएर 4वटा रहेर यसरी यसले चाहिँ वन बिउहरूको चाहिँ क्वालिटी भनेको गुणस्तरीय बिउहरू सङ्कलन गर्ने, खरिद गर्ने, त्यसको चाहिँ गुणस्तर कायम गर्ने र विभिन्न किसिमको उपभोक्ताहरूलाई र डिभिजन वन कार्यालयलाई त्यो बिउहरू उपलब्ध गराउने र विभिन्न किसिमका बिउ बगैँचाहरूको संरक्षण सम्वर्धन गर्ने काम चाहिँ यो वन बिउ अनुसन्धान तथा भण्डारण केन्द्रले गर्ने गरेको छ। र यसको संरचनाको कुरा गर्दा यसमा पनि महानिर्देशक वन सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको प्राविधिक चाहिँ रहने व्यवस्था गरेको छ। र यो अन्तर्गत चाहिँ वन तथा वन्यजन्तु संरक्षण महाशाखा छ। यसमा उपमहानिर्देशक वन सेवा जनरल फरेस्ट्री सम्मको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव चाहिँ महाशाखा प्रमुख हुने व्यवस्था गरेको छ। यो अन्तर्गत चाहिँ एउटा सशस्त्र सुरक्षा शाखा पनि रहेको छ। यसको दरबन्दी यस प्रकार रहेको छ। यो 23 सुरक्षा जुन हाम्रो विभिन्न तराई र भित्री मधेसका विभिन्न जिल्लाहरूमा हतियारधारी सशस्त्र वनरक्षकहरू परिचालन गरेको छ। विभिन्न क्याम्प स्तरमा राखेर हामीले चाहिँ परिचालन गरिरहेका छौँ यो डिभिजन वन कार्यालयलाई सहयोग गर्नको लागि। र यसको चाहिँ केन्द्रीय स्तरमा एउटा चाहिँ कार्यालय यो सशस्त्र वन सुरक्षा शाखा यहाँ रहेको छ। र त्यस्तै यो महाशाखा अन्तर्गत वन सुरक्षा संरक्षण शाखा, वन्यजन्तु संरक्षण शाखा, साइटिस शाखा र प्रमाणीकरण शाखा छ। अघि मैले भने यो व्यवस्थापन निकाय साइटिसको व्यवस्थापन निकाय भएको हुनाले साइटिस सम्बन्धी कामहरू यसले चाहिँ प्रमाणीकरण गर्ने र जडीबुटीहरू त्यसको चाहिँ प्रमाणहरू दिने, विदेश निकासी गर्नु पर्यो भने वनस्पति विभागको सिफारिसमा र प्रमाणीकरणहरू गर्ने काम यसले गर्छ। र यी सबै शाखामा चाहिँ वन सेवा जनरल फरेस्ट्री समूहको उपसचिव स्तरको कर्मचारी शाखा प्रमुख हुने व्यवस्था छ। र अर्को वन व्यवस्थापन महाशाखा छ। यसमा चाहिँ पनि उपमहानिर्देशक वन सेवा जनरल फरेस्ट्री समूहको सहसचिव र प्राविधिक सहसचिव हुने व्यवस्था छ भने यसमा वन व्यवस्थापन शाखा, वन सम्वर्धन शाखा, सामाजिक वन शाखा, निजी तथा सार्वजनिक वन शाखा र भौगोलिक सूचना तथा नक्साकरण शाखा छ। यी सबै शाखाहरूमा चाहिँ वन सेवा जनरल फरेस्ट्री समूहको राजपत्राङ्कित द्वितीय
श्रेणीको उपसचिव स्तरको कर्मचारी शाखा प्रमुख हुने व्यवस्था रहेको छ भने अर्को जल अदालत तथा पहिरो व्यवस्थापन महाशाखा छ। यो महाशाखा अन्तर्गत रहेका सम्पूर्ण शाखाहरू चाहिँ तत्कालीन भू तथा जलाधार संरक्षण विभाग अन्तर्गतका शाखा महाशाखाहरूलाई चाहिँ यसमा लिएर आएर राखिएको छ। यो अन्तर्गत चाहिँ योजना तथा जलाधार सूचना प्रणाली छ हैन। यसमा चाहिँ वन सोइल ल्यान्ड वाटर कन्जर्भेसन समूहको उपसचिव यसको चाहिँ शाखा प्रमुख हुन्छ। त्यस्तै संवेदनशील जलाधार व्यवस्थापन शाखा छ। यसमा पनि वन सोइल एन्ड वाटर कन्जर्भेसन समूहको चाहिँ उपसचिव कार्य शाखा प्रमुख हुन्छ। सिमसार संरक्षण शाखामा पनि यही नेपाल वन सेवा सोइल एन्ड वाटर कन्जर्भेसन समूहको चाहिँ उपसचिव शाखा प्रमुख रहने व्यवस्था छ। पहिरो व्यवस्थापन शाखा भनिन्छ। यसमा पनि उपसचिव वन समूहको सोइल एन्ड वाटर कन्जर्भेसन समूहको प्राविधिक उपसचिव चाहिँ शाखा प्रमुख र संरक्षण प्रविधि विकास शाखामा पनि नेपाल वन सेवा सोइल एन्ड वाटर कन्जर्भेसन समूहको उपसचिव चाहिँ कार्य के अरे शाखा प्रमुखको रूपमा रहने व्यवस्था छ भने अर्को भू उपयोग विकास तथा विपद न्यूनीकरण शाखा छ। यसमा पनि उपसचिव राजपत्रित द्वितीय श्रेणीको सोइल एन्ड वाटर कन्जर्भेसन समूहको चाहिँ व्यक्ति चाहिँ के हुने व्यवस्था छ भन्दाखेरि शाखा प्रमुख हुने व्यवस्था छ। र अर्को हाम्रो चाहिँ के छ भन्दाखेरि सिधै हाम्रो महानिर्देशक अन्तर्गत चाहिँ कर्मचारी प्रशासन शाखा। यसमा चाहिँ प्रशासन समूहको सामान्य प्रशासन समूहको उपसचिव चाहिँ के हुने व्यवस्था छ भन्दाखेरि हाम्रो चाहिँ शाखा प्रमुख हुने व्यवस्था छ। र यसमा विभिन्न किसिमको अन्य पदहरू पनि यसमा विभिन्न कर्मचारीहरूको पद यहाँ रहेको छ। यसले चाहिँ मुख्यतया हाम्रो चाहिँ दैनिक प्रशासनिक कामहरू गर्ने काम गर्छ भने अर्को आर्थिक प्रशासन शाखा छ। यसले चाहिँ आर्थिक अर्थ सम्बन्धी र तलब भत्ताहरू लगायतको कामहरू गर्छ भने अर्को नियम प्रमाण शाखामा एकजना कानुन अधिकृतको दरबन्दी रहेछ। यसले चाहिँ वन विभाग र वन मन्त्रालय वन तथा भू संरक्षण विभाग र निकाय अन्तर्गत कार्यालयहरूमा चाहिँ विभिन्न किसिमको कानुनी सल्लाह सुझाव दिने काम चाहिँ यसले यो शाखाले गर्दछ। यसरी यो चाहिँ वन तथा भू संरक्षण विभागको संरचना हजुरहरूको माझ मैले राखेँ। अब यसपछि अर्को एउटा सबैभन्दा कान्छो विभागको रूपमा रहेको भनौँ यो विभाग छ। पहिला चाहिँ वातावरण मन्त्रालय अन्तर्गत वातावरण विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको विभाग र पछिल्लो समयमा वन तथा वातावरण मन्त्रालय भइसके पश्चात चाहिँ यो विभाग वन तथा वातावरण अन्तर्गत रहिआएको छ। र यसले चाहिँ यो 2069 चैत 1 गते काभ्रे पलाञ्चोक जिल्लाको पनौतीमा चाहिँ एउटा सूचना केन्द्र के भनेर एउटा पनौती जाने बाटोमा चाहिँ एउटा यो अफिस थियो। त्यहाँबाट सञ्चालन भएको पनौती नगरपालिकामा रहेर सञ्चालन भएको यो अफिस चाहिँ 70 साल 7/11बाट कुपनडोलो ललितपुरमा आएर चाहिँ वन वातावरणसँग सम्बन्धित विभिन्न किसिमको वायु प्रदूषण लगायत हैन विभिन्न किसिमको यो वातावरणीय अध्ययनहरूको चाहिँ अनुगमन हैन त्यो वातावरणीय अध्ययनमा रहेका कुराहरू चाहिँ त्यो सम्बन्धित निकायले चाहिँ काम गरे कि गरेन भन्ने कामहरू चाहिँ गर्दै आइरहेको छ। र यसको जलवायु जमिन ध्वनि प्रदूषण लगायत वायु परिवर्तन न्यूनीकरण अनुकूलन क्षेत्रमा यसले चाहिँ यस विभागले चाहिँ अग्रणी भूमिका खेली देशमा गुणस्तरयुक्त वातावरण कायम राख्ने र प्रवर्धन गर्ने दायित्व बोकेको छ यसले। र यो विभागको संरचना चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ प्रशासन सेवाको प्रथम श्रेणीको सहसचिव स्तर कर्मचारी यसको महानिर्देशक हुन्छ र उपमहानिर्देशक चाहिँ इन्जिनियरिङ केमिस्ट समूहको राजपत्रित प्रथम श्रेणीको कर्मचारी उपमहानिर्देशक हुन्छ। र यसमा चाहिँ के छ भन्दाखेरि वातावरण विभागको सम्पूर्ण दरबन्दी चाहिँ कति छ भने 56 जनाको छ। र यो मध्ये प्रशासन तथा योजना शाखा भनिन्छ। यसमा उपसचिव स्तरको प्रशासन सामान्य प्रशासन समूहको उपसचिव चाहिँ यसको शाखाको प्रमुख हुनुहुन्छ कर्मचारी प्रमुख हुने व्यवस्था छ भने अर्को वातावरणीय अनुगमन तथा परीक्षण शाखा छ। यसले वातावरणसँग सम्बन्धित विभिन्न किसिमको अनुगमन र यसको परीक्षण गर्ने कामहरू गर्छ भने यसमा वैज्ञानिक अधिकृत राजपत्रित द्वितीय श्रेणी वन बोटानी समूहको एकजना र यो विभागमा चाहिँ वन सेवाको एकजना मात्र ब्युको रूपमा चाहिँ वैज्ञानिक अधिकृतको रूपमा यो राजपत्रित द्वितीय श्रेणीको वन बोटानी समूहको एकजना मात्र हुनुहुन्छ। र यसमा चाहिँ एउटा वन र वातावरण चाहिँ एउटा अभिन्न अङ्गको रूपमा हुँदै पनि यो विभागमा चाहिँ एउटा प्राविधिक कर्मचारीहरूको रूपमा चाहिँ वन सेवाको कुनै पनि कर्मचारीहरू छैनन् र यसको चाहिँ एउटा तड्कारो र आवश्यकता पनि खड्किएको महसुस चाहिँ हुन्छ। र अर्को एउटा आर्थिक प्रशासन शाखा छ। यसमा लेखा अधिकृत तृतीय श्रेणीको सामान्य के अरे प्रशासन समूह लेखा प्रशासन नेपाल प्रशासक सेवाको चाहिँ लेखा समूहको कर्मचारी रहने व्यवस्था छ। र अर्को प्रदूषण नियन्त्रण तथा नियमन शाखा छ। यसमा चाहिँ सिनियर डिभिजनल केमिस्ट हैन राजपत्रित द्वितीय श्रेणी इन्जिनियरिङ केमिस्ट समूहको उपसचिव चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ शाखा प्रमुख रहने र अन्य किसिमको चाहिँ कर्मचारीहरू रहने व्यवस्था छ भने वातावरणीय अध्ययन तथा तथ्याङ्क शाखामा चाहिँ वरिष्ठ कृषि अर्थविद राजपत्रित द्वितीय श्रेणी कृषि एग्री इकोनोमी एन्ड
मार्केटिङ समूहको एकजना चाहिँ उपसचिव चाहिँ शाखा प्रमुख हुने र अर्को वातावरणीय प्रयोगशाला चाहिँ यस विभागमा पनि प्रयोगशालाहरू छ। यो प्रयोगशाला चाहिँ विभिन्न किसिमको पानीहरूको चाहिँ अध्ययन गर्ने र त्यसको टेस्ट गर्ने कामहरू गर्छ र यसमा चाहिँ सिनियर डिभिजनल केमिस्ट राजपत्राङ्क द्वितीय श्रेणीको इन्जिनियरिङ केमिस्टसम्मको एकजना चाहिँ शाखा प्रमुख हुने व्यवस्था यसरी गरेको छ। यसरी चाहिँ यो विभागको चाहिँ संरक्षण तालिका यो प्रकारको 56 जनाको चाहिँ छ र यसमा चाहिँ सबभन्दा ठुलो खड्किएको भनेको वन सेवाको एकजना मात्र कर्मचारी हुनुहुन्छ र अरू कुनै पनि कर्मचारी वन सेवाबाट यसमा चाहिँ राखिएको छैन। यस यति राखेँ मैले र अब आयो चाहिँ हाम्रो यसको कार्य विवरणहरू सर पढेँ मैले। धेरै जसो कुरा आइसक्यो। मन्त्रालयबाट सम्पादन हुने नीति तथा कानुनको तर्जुमा गर्दा आवश्यक प्राविधिक सहयोग प्रदान गर्ने, नीति कानुन तथा मापदण्डहरूको कार्यान्वयनको लागि योजना एवं कार्यक्रम तर्जुमा कार्यान्वयन तथा अनुगमन तथा मूल्याङ्कन कार्य गर्ने, कानुनद्वारा निर्दिष्ट अधिकारको कार्यान्वयन लगायत कानुन उल्लङ्घन गर्नेलाई दण्ड जरिवाना गर्ने पहल कदमी चाल्ने, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनहरूको कार्यान्वयन सम्बन्धमा अनुगमन तथा मूल्याङ्कन एवं परीक्षण सम्बन्धी कार्य गर्ने, वातावरणीय गुणस्तर पालना सम्बन्धी अनुगमन गर्ने, वातावरणीय सचेतना एवं जनचेतना अभिवृद्धि कार्यक्रम कार्यान्वयन गर्ने, वातावरणीय तथ्याङ्क एवं सूचना प्रणालीको विकास एवं सूचना सामग्रीको वितरण गर्ने, जलवायु परिवर्तन अनुकूलन प्रभाव न्यूनीकरण प्रविधि विकास क्षमता अभिवृद्धि तथा प्रविधि हस्तान्तरणको जस्ता कामहरू चाहिँ गर्ने काम चाहिँ यो विभागले गर्दछ। र म अब अर्को विभाग वन अनुसन्धान प्रशिक्षण केन्द्रको बारेमा यहाँहरूलाई संक्षिप्त रूपमा चाहिँ बताउन गइरहेको छु। जुन चाहिँ यो विभाग चाहिँ के थियो भन्दाखेरि 2019 सालमा फरेस्ट रिसोर्सेसको रूपमा स्थापना भएको जुन फरेस्ट रिसोर्सेस अफिस नै विभिन्न समयमा विभिन्न कालखण्डमा चाहिँ कहिले चाहिँ वनस्पति विभाग अन्तर्गत यो अनुसन्धानलाई चाहिँ लगियो भने कहिले वन विभाग अन्तर्गतमा चाहिँ यो हाम्रो सर्वेक्षण सर्वे गर्ने कामलाई चाहिँ राखियो र फेरि कहिले चाहिँ एउटै रूपमा चाहिँ आयो। यसरी यो एवं रूपमा हुँदै यो चाहिँ हालको अफिसको रूपमा चाहिँ वन अनुसन्धान प्रशिक्षण केन्द्रको रूपमा रहेको छ। यसलाई म संक्षिप्त रूपमा बताउँछु हजुरहरूलाई। र यो विभागको रूपमा चाहिँ यो वन अनुसन्धान सर्वेक्षण विभागको रूपमा चाहिँ 2055 सालमा स्थापना भएको थियो भने यस अन्तर्गत चाहिँ विभिन्न तररा, हेटौँडा, बुटवल, सुर्खेत र कैलालीमा विभिन्न के छ भन्दाखेरि स्तरगत इकाइहरू छ र हाम्रो चाहिँ नेपाल सरकारले विभिन्न ठाउँमा चाहिँ हामीलाई यो अफिसलाई वन अनुसन्धान प्रशिक्षण केन्द्रलाई म त्यो अफिसमा काम गर्ने भएलाई मैले हामीलाई भनेको छु यहाँ के र वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रलाई चाहिँ विभिन्न प्लटहरू पनि हस्तान्तरण दिएको छ। जुन बुटवलमा चाहिँ एउटा ठुलो एरियामा चाहिँ प्राकृतिक वन व्यवस्थापनको चाहिँ अध्ययन अनुसन्धान भएको र विभिन्न किसिमका वृक्षारोपण गरेर विभिन्न किसिमको वन प्रजातिहरूको त्यहाँ अध्ययन अनुसन्धान पनि गरिएको छ। तर यो संहिता लागू भइसके पश्चात चाहिँ यो अफिसहरूमा भएका दरबन्दीहरू कटौती भए जुन चाहिँ प्रदेश वन अनुसन्धान प्रशिक्षण केन्द्रहरूतिर गएका कारणले गर्दा हाम्रा किसिमका यो संरचनाहरू चाहिँ अलिकति व्यवहारिसी जस्तो र अलिकति उसमा चाहिँ रहेको छ र यसलाई चाहिँ यद्यपि यसलाई संरक्षण र व्यवस्थापन गर्नु चाहिँ एकदमै तड्कारो आवश्यकता चाहिँ देखिन्छ। यस केन्द्रमा चाहिँ अब विभिन्न यसले मुख्यतया यसको काम चाहिँ विभिन्न वन क्षेत्रसँग सम्बन्धित विभिन्न अध्ययन अनुसन्धान गर्ने, वनस्पति कार्यालय वनस्पति विभागले चाहिँ जडीबुटीहरूको र साना प्रजातिहरूको चाहिँ अध्ययन अनुसन्धान गर्छ भने यसले चाहिँ रुख प्रजातिको र वनको रुख प्रजातिहरूको अध्ययन अनुसन्धान गर्ने काम चाहिँ यो वन अनुसन्धान प्रशिक्षण केन्द्रको हो। र यसले चाहिँ अर्को चाहिँ के भन्दाखेरि वनको राष्ट्रिय रूपमा चाहिँ वनको सर्वेक्षण गर्ने, जुन चाहिँ हामीले 2010-14मा चाहिँ सर्वेक्षण गरेर 2015मा रिपोर्ट निकालेको थियो, जुन अहिले हाम्रो 44.74% वन जङ्गल छ। यो वन र जङ्गल र बुट्यान क्षेत्र भनेर निकालेको प्रतिवेदन यही केन्द्रको प्रतिवेदनको आधार तत्कालीन यो विभाग वन अनुसन्धान सर्वेक्षण विभाग अन्तर्गतको हो र यसमा चाहिँ विभिन्न किसिमको प्राकृतिक वन व्यवस्थापन, नर्सरी वृक्षारोपण, वृक्ष सुधार, कृषि वन सदुपयोग एवं सामाजिक आर्थिक शाखाहरू चाहिँ यो पहिला वन अनुसन्धान सर्वेक्षण विभाग हुँदाखेरिको शाखाहरू थिए। यही किसिमको शाखाहरूलाई मर्ज गरेर अहिले चाहिँ विभिन्न अनुसन्धान तथा प्रविधि विकास महाशाखा, यसको बारेमा पछि आउँछ, विभिन्न शाखाहरू रहेका छन् र यसले चाहिँ अब राष्ट्रिय लगायत कतिपय जिल्ला स्तरीय सर्वेक्षणको कामहरू पनि पहिला गरेको छ। जस्तो कपिलवस्तु जिल्लाको यसले सर्वेक्षण गरेको छ हैन, जिल्ला स्तरीय सर्वेक्षण गरेको छ र विभिन्न किसिमको कामहरू चाहिँ यसले चाहिँ अध्ययन अनुसन्धान र सर्वेक्षणको काम गर्दै आइरहेको छ। र रेड कार्यान्वयन केन्द्र अन्तर्गतका रहेर रेड प्लसलाई चाहिँ यसले एमआरबी लगायतको काम क्रियाकलापहरूमा प्राविधिक रूपमा सहयोग गर्ने काम र रेड कार्यान्वयन केन्द्रमा को लागि प्राविधिक सल्लाह सुझाव र त्यो सहयोग गर्ने कामहरू चाहिँ यही कार्यालयबाट वन अनुसन्धान प्रशिक्षण केन्द्रबाट हुन्छ। र 2075 सालमा यो पनि संहिता लागू भइसके पश्चात यो चाहिँ तत्कालीन वन अनुसन्धान तथा सर्वेक्षण विभाग र हाम्रो केन्द्रीय एउटा तालिम केन्द्र थियो वन तथा वातावरण वन तत्कालीन वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत, त्यसलाई चाहिँ के गरियो भन्दाखेरि मर्जर गरेर वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भयो। यसको चाहिँ किन यसलाई गरियो भन्ने कुरा विभिन्न प्रतिवेदनहरूले के भनेको थियो भन्दाखेरि अध्ययन अनुसन्धान गर्ने संस्था र प्रसार गर्ने संस्थालाई चाहिँ एउटै उसमा राखिनुपर्छ। हाम्रो वन मन्त्रालय अन्तर्गत चाहिँ यो शाखा चाहिँ दुईटा छुट्टा छुट्टै निकाय भएकोले अध्ययन अनुसन्धान गरेको कुराहरूलाई चाहिँ
एउटा प्रभावकारी रूपमा चाहिँ प्रसार गर्न सकिएन भनेर चाहिँ विभिन्न प्रतिवेदनहरूले दिए अनुरूप यो दुईटा अफिसलाई एउटै बनाउनुपर्छ भन्ने पहिलेका विभिन्न किसिमका प्रतिवेदनहरूको आधारमा रहेर यो दुईटा वन अनुसन्धान तथा सर्वेक्षण विभाग र केन्द्रीय वन तालिम केन्द्र तथा प्रसार केन्द्रलाई समेटिएर एक किसिमको चाहिँ के भन्दा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र स्थापना गरिएको हो। र यसको सरसर्ती अघि भनेकै कुराहरूलाई म सर यो चित्रमा देखाएँ। जस्तो चाहिँ 1963मा जति बेला हाम्रो वनको पहिलो सर्वेक्षण सुरु भएको थियो, हालै बुटवलमा सोधिएको रेन्जर को एक्जाममा परीक्षामा पनि यो नेपालमा पहिलो वन सर्वेक्षण कहिले सुरु भयो भन्ने कुरा गरेको थियो। त्यो भनेको 1963 हो, फरेस्ट रिसर्च एन्ड सर्वे प्रोजेक्ट। र 1976मा फेरि यो चाहिँ के भयो भन्दाखेरि फरेस्ट सर्वे एन्ड रिसर्च अफिसको रूपमा भयो र रिसर्च अफिसको रूपमा चाहिँ यसलाई चाहिँ के गरियो भन्दाखेरि रिसर्च अफिसको रूपमा रह्यो भने 1976मा फेरि यो 1993मा गएर यसलाई चाहिँ एउटा स्वतन्त्र निकायको रूपमा, जस्तो हाम्रो कृषिको चाहिँ नार्क्स भन्ने छ, कृषि अनुसन्धान गरिरहने, त्यस्तै रूपमा चाहिँ लैजाने कि भनेर यसलाई चाहिँ के गरियो भन्दाखेरि एउटा स्वतन्त्र निकायको रूपमा वन तथा वातावरण मन्त्रालय अन्तर्गतको स्वतन्त्र त्यसमा चाहिँ वन तथा वातावरण मन्त्रालयले यसलाई चाहिँ कुनै किसिमको हस्तक्षेप र हस्तक्षेपकारी नीतिहरू नगर्ने र यहाँ यो अफिसले स्वतन्त्र रूपमा चाहिँ अध्ययन अनुसन्धान सर्वेक्षणको कामहरू गर्ने विभिन्न निकायहरूबाट चाहिँ प्रपोजल प्रस्तावन गरेर त्यहाँबाट कार्यक्रम लिएर गर्न पाउने अनुरूप चाहिँ यो फरेस्ट रिसर्च एन्ड सर्वे सेन्टर 1993मा बनेको थियो। र यो अफिसलाई अब फेरि भएन, यसले यसरी चाहिँ काम गर्न सजिलो भएन, यसलाई चाहिँ एउटा प्रत्यक्ष निगरानीको वन तथा वातावरण मन्त्रालय अन्तर्गत प्रत्यक्ष निगरानीमा राख्नुपर्छ भन्ने ध्येयका साथ 1979 अर्थात् 2055 सालमा वन अनुसन्धान तथा सर्वेक्षण विभागको रूपमा ल्याइयो। र यसरी यो हुँदै चाहिँ यसले विभिन्न किसिमको अध्ययन अनुसन्धान र सर्वेक्षण गर्दै आइरहेको थियो। र संहिता आएर हाम्रो नयाँ कानुन बनिसकेपछि यसलाई फेरि के गरियो भन्दाखेरि अघि भने अनुरूप चाहिँ दुईटा केन्द्रलाई वन अनुसन्धान सर्वेक्षण विभाग र केन्द्रीय वन तालिम तथा प्रसार केन्द्रलाई मर्जर गरेर 2018मा चाहिँ हाम्रो के भन्दा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको रूपमा स्थापना गरेर वनसँग सम्बन्धित अध्ययन अनुसन्धान र सर्वेक्षण र विभिन्न किसिमको तालिमहरू सञ्चालन गर्ने काम चाहिँ यो अफिसले गरिरहेको छ। र अब यसको उद्देश्यहरूको कुरा म राखेँ। वनसँग सम्बन्धित विषयहरूमा अध्ययन तथा अनुसन्धान गरी नयाँ प्रविधिको विकास गरी प्रचार प्रसार गर्ने, राष्ट्रिय स्तरको वन स्रोत सर्वेक्षण गर्ने गरी तथ्याङ्क तथा वन क्षेत्रको नक्साकरण अध्यावधि गर्ने, वन सम्बन्धी अध्ययन अनुसन्धानका विषयमा प्राविधिक सेवाहरू उपलब्ध गराउने, वन क्षेत्रमा कार्यरत जनशक्तिको क्षमता आकलन गरी योजना तथा पाठ्यक्रम विकास गरी तालिम उपलब्ध गराउने। र अर्को एउटा यसमा चाहिँ माटो प्रयोगशाला छ, जुन हाम्रो एक्रिडेटेड प्रयोगशाला पनि हो। र यसमा चाहिँ हामीले माटोका विभिन्न किसिमका कार्बन लगायतको प्यारामिटरहरूमा चाहिँ हामीले एक्रिडेटेड पाएका छौँ। र हामीले चाहिँ यो एउटा चाहिँ सुविधा सम्पन्न यसमा चाहिँ ल्याब प्रयोगशाला माटोको पनि रहेको छ। र यसको साङ्गठनिक स्वरूप भन्दाखेरि हाम्रो चाहिँ कतिवटा भने 4वटा विशेषता महाशाखाहरू छन्, जुन प्रविधि विकास महाशाखा भनिन्छ। यसमा चाहिँ वन सेवा समूहको हाम्रो को हुन्छ भन्दाखेरि वन सेवा समूहको फरेस्ट रिसर्च समूहको उपमहानिर्देशक, राजपत्रिका प्रथम श्रेणीको उपमहानिर्देशक चाहिँ महाशाखा प्रमुख। त्यसै नीति अनुसन्धान तथा योजना शाखामा पनि फरेस्ट रिसर्च समूहको सहसचिव स्तरको कर्मचारी चाहिँ यहाँ चाहिँ महाशाखा प्रमुख र कार्बन वन सर्वेक्षण तथा कार्बन अनुगमन महाशाखामा पनि फरेस्ट रिसर्च समूहको के अरे सहसचिव चाहिँ महाशाखा प्रमुख हुनुहुन्छ भने वन प्रशिक्षण तथा प्रचार प्रसार महाशाखामा चाहिँ वन सेवाको जनरल फरेस्ट्री समूहको सहसचिव चाहिँ के हुन्छ भन्दाखेरि प्रमुख रहने व्यवस्था छ। र यसमा यो प्रविधि विकास महाशाखामा वन संवर्धन शाखा, शहरी तथा कृषि वन शाखा, वन पैदावार सदुपयोग शाखा र बायोमेट्रिक शाखा छ। यो 4वटै शाखामा चाहिँ हाम्रो वन सेवाको फरेस्ट रिसर्च समूहको उपसचिव चाहिँ शाखा प्रमुख रहने व्यवस्था छ। अब यो नीति अनुसन्धान तथा योजना महाशाखामा चाहिँ योजना तथा नीति कार्यक्रम प्रभावकारिता अध्ययन शाखा रहेको छ। यो अध्ययन शाखा अन्तर्गत चाहिँ हाम्रो वन सेवाको जनरल फरेस्ट्री समूहको उपसचिव चाहिँ यसको शाखा प्रमुख रहने व्यवस्था छ भने जैव विविधता तथा जलाधार अध्ययन शाखामा चाहिँ हाम्रो वन सेवा फरेस्ट रिसर्च समूहको उपसचिव स्तरको कर्मचारी शाखा प्रमुख रहने व्यवस्था छ। र वन सर्वेक्षण तथा कार्बन मापन शाखा, यसले चाहिँ हाम्रो वनको चाहिँ सर्वेक्षण गर्ने, मुख्यतया वनको सर्वेक्षण गरेर तथा निकाल्ने काम पनि यही शाखाले गर्छ। अर्को दूर संवेदन तथा नक्साकरण शाखा छ। यो शाखाले पनि के गर्छ भन्दाखेरि हाम्रो वनको नक्साहरू निकाल्ने। र अहिले हामीले हालसालै चाहिँ यो विभागले यो कार्यालयले के गरेको छ भन्दाखेरि नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टम भनेर एउटा एक किसिमको चाहिँ वनको चाहिँ प्रत्येक वर्ष चाहिँ यो अनुगमन गर्ने, कति वनहरू बढे घटे अथवा कहाँ वनहरू क्षयीकरण भयो भन्ने चाहिँ एक किसिमको चाहिँ यो
के भन्छ हाम्रो चाहिँ गुगल अर्थ इन्जिन भन्ने उसमा राखेर त्यसको गर्ने व्यवस्था गरेको छ, जुन चाहिँ छिटै नै अब हाम्रो यसबाट चाहिँ सार्वजनिक हुने अवस्थामा बनिरहेको छ। र यो दुईटै शाखामा चाहिँ हाम्रो उपसचिव स्तरको वन फरेस्ट रिसर्च समूहको उपसचिवहरू चाहिँ शाखा प्रमुख हुनुहुन्छ भने माटो प्रयोगशालामा चाहिँ हाम्रो के छ भन्दाखेरि उपसचिव स्तरको इन्जिनियरिङ केमिस्ट सम्मको उपसचिव चाहिँ प्रमुख हुने व्यवस्था यो शाखाको रहेको छ। र अर्को वन प्रशिक्षण शाखा छ, यसले चाहिँ वनमा विभिन्न किसिमको तालिमहरू सञ्चालन गर्न दिने काम गर्छ भने यो तालिमको लागि चाहिने विभिन्न किसिमको पाठ्यक्रमहरू चाहिँ पाठ्यक्रम विकास शाखाले गर्छ। र यो दुईटै शाखामा चाहिँ के छ भन्दाखेरि हाम्रो वन सेवा जनरल फरेस्ट्री सम्मको उपसचिव चाहिँ शाखा प्रमुख हुने व्यवस्था रहेको छ। र केन्द्रीय पुस्तकालयमा चाहिँ वन क्षेत्रको चाहिँ एउटा केन्द्रीय पुस्तकालय यो अफिसमा धेरै अघिदेखि रहेको छ। र यसको चाहिँ यसमा चाहिँ शिक्षा पुस्तकालय समूहको चाहिँ अधिकृत कर्मचारी यसको शाखा प्रमुख हुने व्यवस्था रहेको छ। यसरी यसको संगठन स्वरूप भयो। र यी सबै माथि चाहिँ के हुन्छ भन्दाखेरि वन सेवा फरेस्ट रिसर्च समूहको सहसचिव स्तरको कर्मचारी चाहिँ के छ भन्दाखेरि यसको महानिर्देशक हुने व्यवस्था छ। र यो एउटा विभाग त्यस्तो हो जहाँ चाहिँ समूहकृत गरिएको छ महानिर्देशकलाई, अन्य विभागहरूमा छैन। यो विभागमा चाहिँ फरेस्ट रिसर्च समूहकै मात्र महानिर्देशक हुने व्यवस्था रहेको छ। र यसको दरबन्दी चाहिँ 73 रहेको छ, विभिन्न समूह गरेर 5 जना प्रथम श्रेणीको कर्मचारीहरू, द्वितीय श्रेणीको 11 जना, तृतीय श्रेणीको 27 जना, राजपत्र अनुकृत प्रथम श्रेणीको 7 जना, द्वितीय श्रेणीको 1 जना, सवारी चालक 5 जना, श्रेणीविहीन 17 जना कर्मचारीहरू गरी जम्मा 73 जना चाहिँ के छ भन्दाखेरि हाम्रो दरबन्दी रहेको छ। यसरी र यसको यो चार्ट अघि हामीले भन्यौँ यही अनुसारको हो। यसलाई मैले सर हजुरहरूको अगाडि देखाएँ। यसमा यो 73 जना दरबन्दी एक किसिमको रहेको छ। र हाम्रो स्तरगत अनुसन्धान इकाइहरू अघि हामीले कुरा गरेको थियौँ। पूर्वाञ्चलको पहिला पूर्वाञ्चल भनेर राखेको थियो, अहिले 1 नम्बर प्रदेशको तरारा सुनसरीमा छ भने, अनि अर्को चाहिँ हाम्रो यो तरारामा छ भने, अर्को बागमती प्रदेशको हेटडाँडामा, त्यस्तै यो लुम्बिनी प्रदेशको बुटोलमा, र अर्को चाहिँ सुर्खेतमा छ कर्णाली प्रदेश अन्तर्गत पर्ने ठाउँ, र अर्को चाहिँ हाम्रो सुदूरपश्चिम अन्तर्गत यो झन्झटपुर भन्ने यो कैलालीको झन्नै कहाँनिर भन्दाखेरि यो अतेरियाको नजिकमा यसरी रहेको छ। र यहाँ विभिन्न किसिमका हाम्रो प्लटहरू र अनुसन्धान स्थलहरू पनि रहेका छन्। र अब म चाहिँ एउटा हाम्रो वन तथा वातावरण मन्त्रालय अन्तर्गतको एउटा तराई राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति रहेको छ। नेपालको चाहिँ एउटा कान्छो पहाड अर्थात् नेपालदेखिबाट हिमालय यो चाहिँ उता इन्डियादेखिबाट लिएर शिवालिक भनिन्छ। यो शिवालिक भनेको चाहिँ हाम्रो इन्डियाको एक ठाउँको एउटा पहाड छ अरे, त्यसलाई शिवालिक भनिन्छ अरे। त्यसरी शिवालिक अथवा चुरे भनेर रहेको यो चुरे संरक्षण गर्नको लागि यो चाहिँ एकदमै कान्छो पहाड र एकदमै यसमा भएको माटो चाहिँ एकदम संवेदनशील खुकुलो किसिमको होइन। त्यस्तै के भन्छ भन्दाखेरि यो माटो जस्तो ढुङ्गाहरू, खुकुलो किसिमका त्यो सानसाना ढुङ्गाहरू, गिटीहरू रहेको र एकदमै कमसल खालको भएको कारणले गर्दा यो चुरे क्षेत्रलाई यदि संरक्षण नगर्ने हो भने हाम्रो अन्नभण्डारको रूपमा रहेको तराई चाहिँ एउटा एकदमै के भयो त भन्दाखेरि चपेटामा पर्यो, अर्थात् एकदमै यो चाहिँ संवेदनशील भयो, यसले चाहिँ विनाश गर्ने क्रम चाहिँ बढ्ने भयो भनेर यसरी चाहिँ के भयो भन्दाखेरि चुरे संरक्षणको क्रियाकलापहरू सुरु गरिएको थियो। जस्तो चाहिँ 67-68 को कार्यक्रमबाट चाहिँ वन के अरे तत्कालीन वन विभाग अन्तर्गत चाहिँ यो चुरे संरक्षण कार्यक्रमहरू गरिँदै आएको थियो वातावरण मन्त्रालय अन्तर्गत। र त्यसैलाई पछि चाहिँ के भन्दा यसलाई चाहिँ एउटा विकास समिति अन्तर्गत लैजानुपर्छ भन्ने किसिमले चाहिँ तत्कालीन वातावरण संरक्षण ऐन अन्तर्गत चाहिँ यसलाई चाहिँ के गर्यो भन्दा एउटा संरक्षित क्षेत्रको रूपमा व्यवस्थापन गरेर एउटा चुरे बोर्ड गठन गरियो। बोर्ड गठन गरेर बोर्ड अन्तर्गत चाहिँ काम भइरहेको छ। यो चाहिँ हाम्रो चाहिँ इलामदेखिबाट कञ्चनपुरसम्म चाहिँ नेपालको हकमा कुरा गर्दा कञ्चनपुरसम्म चाहिँ 37वटा जिल्लामा फैलिएको लगभग 12.78% छ। र यहाँ चाहिँ के छ भन्दा अधिकांश भूभागहरू सकिएर माथि उठेको भूभाग तथा महाभारत क्षेत्रको भूभाग ओर्लिँदा भेटिने अन्तिम पहाड रूपमा चुरे पहाड रहेको छ। र यो एकदमै खुकुलो पत्रे चट्टानहरूले बनेको संवेदनशील छ। र यहाँबाट बग्ने अधिकांश 164वटा नदी प्रणालीहरू चाहिँ यो चुरेमा पर्दछन्। र त्यो 164वटा नदी प्रणालीहरूको व्यवस्थापन गर्दै उपल्लो तटीय चुरेको उपल्लो तटीय क्षेत्रमा चाहिँ रहेको वन जङ्गललाई चाहिँ संरक्षण गर्दै तल्लो तटीय क्षेत्र हाम्रो तराईमा चाहिँ स्वच्छ पानीको बहाव ल्याउँदै तराईमा रहेको उर्वरा भूमिहरूको चाहिँ सुरक्षा र सम्वर्धन र तराईमा रहेको जनधनको चाहिँ सुरक्षा गर्नु चाहिँ हाम्रो यो चुरे संरक्षणको चाहिँ मुख्य उद्देश्य रहेको छ भने यसको सांगठनिक कुरा गर्दाखेरि चाहिँ हाम्रो एउटा चाहिँ के हुन्छ राष्ट्रिय प्रति चुरे तराई मधेस संरक्षण विकास समिति भनेर छ। यसमा अध्यक्ष लगायत 4 जना सदस्यहरू रहने व्यवस्था छ।
भने यसमा चाहिँ यो समिति अन्तर्गत चाहिँ एउटा सामाजिक उत्तरदायित्व आन्तरिक निगरानी तथा नियन्त्रण इकाइ भनेर छ, जसमा चाहिँ अनुगमन तथा मूल्याङ्कन अधिकृत एकजना, लेखा अधिकृत एकजना, कम्प्युटर अधिकृत एकजना, नायब सुब्बा समेत रहेको छ। र यसरी यो अन्तर्गत चाहिँ एउटा राजपत्राङ्कित प्रथम श्रेणी नेपाल वन सेवाको कर्मचारी चाहिँ सदस्य सचिवको रूपमा चाहिँ प्रथम श्रेणीको कर्मचारी यहाँ रहने व्यवस्था छ। र यो अन्तर्गत चाहिँ नीति तथा योजना शाखा छ, अनुसन्धान तथा प्रविधि विकास शाखा छ, र प्रशासनिक समन्वय तथा सदाचार प्रवर्धन शाखा छ, सार्वजनिक सञ्चार सामाजिक परिचालन तथा प्रतिवेदन शाखा छ, र अर्को चाहिँ कार्ययोजना डिजाइन तथा कार्यान्वयन शाखा रहेको छ। र यो प्रशासनिक समन्वय अन्तर्गत चाहिँ सार्वजनिक खरिद योजना इकाइ पनि रहेको छ। यसरी चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि चुरे चाहिँ एउटा बहुसरकारवाला विषय हो। चुरेलाई चाहिँ वनसँग मात्र जोडेर हुँदैन, यसलाई कृषिसँग, पशुसँग, अन्य किसिमका थुप्रै निकायहरूसित चाहिँ जोडेर काम गर्नुपर्छ भनेर एउटा विभिन्न किसिमको यो निकायहरू छ। यो निकायहरू देखिरहनुपर्छ। यो सबै निकायहरूलाई चाहिँ बहुसरकारवालाहरूलाई चाहिँ समेटेर यसको चाहिँ संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर यो बोर्डले चाहिँ काम गरिरहेको छ। र यसको बारेमा अर्को स्लाइडमा म कुरा गरेँ। जस्तो यसको सचिवालय हाम्रो ललितपुरको खुमलटारमा रहेको छ, जुन अघि भनेको राष्ट्रिय प्रकृति संरक्षण कोषकै एउटा भवनमा चाहिँ यो कार्यालय खडा भएर त्यहीँबाट चाहिँ यो केन्द्रीय स्तरमा यो छ भने अरू चाहिँ हाम्रो चाहिँ जिल्ला के भन्छ क्षेत्रीय स्तरमा 5वटा स्थापना भएको छन्। यसको बारेमा हामी पछिल्लो स्लाइडमा कुरा गर्नेछौँ। 5वटा शाखाहरू र 2वटा इकाइहरू छ, जुन शाखाहरूमा अघि चार्टमा देखाएको जस्तै नीति तथा योजना शाखा, अनुसन्धान तथा प्रविधि शाखा, सार्वजनिक सञ्चार सामाजिक परिचालन प्रतिवेदन शाखा, आयोजना डिजाइन तथा कार्यान्वयन शाखा छ, प्रशासनिक समन्वय तथा सदाचार प्रवर्धन शाखा छ, त्यस्तै सार्वजनिक खरिद इकाइ छ, र सामाजिक उत्तरदायित्व आन्तरिक निगरानी तथा नियन्त्रण इकाइ छ। अघि हामीले चार्टमा देखाएको कुरा नै यिनीहरू नै हुन्। र यो 7वटा शाखा मध्ये 4वटा शाखाहरू चाहिँ मूल कामसँग सम्बन्धित छन्, भनेको चुरेको संरक्षण गर्ने र यसलाई चाहिँ एउटा संरक्षण गर्दै तराई क्षेत्रलाई बचाउने भन्ने कुरामा चाहिँ हाम्रो मूल रूपमा चाहिँ 4वटा शाखाहरू छन् भने अरू प्रशासनिक समन्वय तथा सार्वजनिक खरिद इकाइ, सहयोगी वा सहजकारी भूमिका भनेको सहयोग गर्ने र त्यो कामको लागि चाहिँ सहयोग र सहजकारी रूपमा चाहिँ एउटा टेवा पुर्याउने रूपमा चाहिँ काम गर्छन्। र अर्को सामाजिक उत्तरदायित्व आन्तरिक निगरानी तथा नियन्त्रण इकाइ चाहिँ वस्तुतः समितिभित्रैको निगरानी गर्ने इकाइ हो। यी इकाइहरूले चाहिँ समितिलाई आफ्नो उद्देश्यमा केन्द्रित रहन, सावधान गराउँदै वित्तीय उत्तरदायित्व प्रवर्धन गर्नमा सहयोग गर्दछन् भनेर यसरी चाहिँ यो यहाँ भएको शाखाहरूको बारेमा मैले हजुरहरूलाई बताएँ। र यसको चाहिँ अब सचिवालय तथा कार्यान्वयन इकाइहरू कहाँ छ भन्ने कुराहरू, जब यसको समितिको लक्ष्य तथा उद्देश्य प्राप्ति भनेको यसले के उद्देश्य लिएको छ, त्यो उद्देश्यहरू प्राप्ति गर्नलाई एकजना सदस्यको मार्गदर्शनमा भनेको त्यहाँ भएको 4जना अघि बोर्डमा भनेको थिएँ नि, एकजना अध्यक्ष सहित 4जना सदस्यहरू हुने व्यवस्था छ। त्यो 4जना सदस्य सहित एकजनाले चाहिँ प्रत्येक एकजनाले चाहिँ यो कार्यान्वयन इकाइहरूलाई हेर्ने भन्ने कुरा चाहिँ रहेको छ। र प्रत्येक कार्यान्वयन इकाइले तोकिएको जिल्लाका चुरे तथा मधेस क्षेत्रमा संरक्षण तथा व्यवस्थापनका लागि अनुसन्धान गर्ने, त्यो संरक्षण कसरी गर्ने, व्यवस्थापन गर्ने भनेर अनुसन्धान गर्ने र कार्यक्रम तर्जुमा गर्ने, कार्यान्वयन गर्ने काम चाहिँ गर्छन्। र समितिहरू कहाँ रहेको छ भन्ने कुरा र यसको कार्यक्षेत्र के हो भन्ने कुरा म हजुरहरूलाई सरसरी राख्छु। जस्तो कार्यान्वयन इकाइ सलकपुर भन्ने छ, यसमा चाहिँ नेपाल वन सेवाको उपसचिव स्तरको कर्मचारी चाहिँ यहाँ यसको प्रमुख हुन्छ र यसले चाहिँ यसको अफिस मोरङको सलकपुरमा छ। र यसले चाहिँ इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, धनकुटा, भोजपुर र उदयपुर जिल्लालाई हेर्छ। जस्तो यसले चाहिँ प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का केही जिल्लाहरू हेर्छ। अब अर्को कार्यक्रम कार्यान्वयन इकाइ जनकपुर छ, जुन यो सबै 5वटैमा मैले एकैचोटि भने 5वटैमा चाहिँ वन सेवाको उपसचिव स्तरको राजपत्राङ्कित द्वितीय श्रेणी अर्थात् उपसचिव स्तरको कर्मचारी चाहिँ कार्यालय प्रमुख हुने व्यवस्था छ र लगायत अन्य दरबन्दीहरू पनि सिर्जना गरिएको छ। र यो चुरे क्षेत्रको हकमा चुरे बोर्डमा रहेका निजामती कर्मचारीहरू र यो कार्यान्वयन इकाइ रहेका सम्पूर्ण निजामती कर्मचारीहरू चाहिँ प्रत्येक वर्ष अस्थायी दरबन्दी स्वीकृत गराएर त्यो अस्थायी दरबन्दी अन्तर्गत काजमा चाहिँ त्यहाँ गएर काम गरिरहनु भएको छ साथीहरूले। र यसरी धनुषा जिल्लाको जनकपुरमा यसको अफिस छ यो, र यसको चाहिँ धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली, काभ्रेपलाञ्चोक, ललितपुर र रौतहट जिल्ला हेर्छ यसले। भनेपछि यो चाहिँ 2 नम्बर र बागमती प्रदेशको केही जिल्लाहरू यसले हेर्छ। त्यस्तै अर्को कार्यक्रम कार्यान्वयन इकाइ भरतपुरमा छ, यसको चितवनमा चाहिँ अफिस छ भने यो चाहिँ बारा, पर्सा, मकवानपुर, चितवन, पूर्वी नवलपरासीलाई हेर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि 2 नम्बर प्रदेश, बागमती प्रदेश र हाम्रो गण्डकी प्रदेशको समेत भागलाई हेर्ने गर्छ। अर्को चाहिँ बुटवलमा छ हाम्रो यसको अफिस, जुन कार्यक्रम कार्यान्वयन इकाइ बुटवल, र यसले चाहिँ बुटवलमा रही पश्चिम नवलपरासीलाई हेर्ने भयो, रूपन्देही, पाल्पा, कपिलवस्तु, अर्घाखाँची, तनहुँ, सल्यान, प्युठान र दाङ जिल्ला। भनेपछि सल्यान भनेपछि यो चाहिँ के कर्णाली प्रदेशलाई पनि हेर्यो र यसले लुम्बिनी र कर्णाली प्रदेशका जिल्लाहरूलाई चाहिँ यसले हेर्ने भयो। अर्को कार्यक्रम कार्यान्वयन इकाइ लम्कीमा छ, लम्कीले चाहिँ बाँके, सुर्खेत
बर्दिया, कैलाली, डोटी, कञ्चनपुर र डडेलधुरा। भनेपछि यसमा पनि 3वटा प्रदेशहरू संलग्न भयो। बाँके भनेको लुम्बिनी प्रदेश भयो, बर्दिया भनेको लुम्बिनी भयो, कैलाली, डोटी, कञ्चनपुर र डडेलधुरा चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश भयो भने सुर्खेत चाहिँ हाम्रो के भयो भन्दा कर्णाली प्रदेश भयो। यसरी चाहिँ यो सचिवालयले चाहिँ यो वन के भन्छ भूज तथा जलाधार संरक्षणमा चाहिँ कामकाज गर्दै आइरहेको छ। यसरी मैले हजुरहरूका लागि चाहिँ यो केन्द्रीय वन सङ्गठन अन्तर्गतका निकायहरूको बारेमा चाहिँ संक्षिप्त रूपमा चाहिँ यहाँहरू माझ जानकारी दिने प्रयास गरेँ। यो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र मेरो च्यानललाई पनि हजुरहरूले सब्सक्राइब गरिदिनु होला भन्ने गर्दै यो भिडियोले हजुरहरूलाई चाहिँ एउटा अध्ययनमा चाहिँ सहयोग गर्नेछ भन्ने आशा गर्दै बिदा भएँ। हस्त, धन्यवाद, नमस्कार।